So how does this go together? Food and tech, I mean, simplify this for me भनौँ न बुझ्नको लागि. फुडले चाहिँ एउटा क्रेभिङ सल्भ गर्यो, टेकले चाहिँ त्यो क्रेभिङको कन्भिनियन्स सल्भ गर्यो. Based out of पोखरा, काठमाडौँ बाहिर बसेर स्केल गरेर and then you're coming to Kathmandu as a city as well right now. होइन अहिले काठमाडौँमा नि अपरेसन छ हाम्रो है. ब्याक 1.5 years बिफोर अनि अहिलेको जर्नीमा चाहिँ लट्स अफ अप्स एन्ड डाउन्स होइन, लट्स अफ इमोसन्स होइन, जुन चाहिँ हामी दुईजनाले नै एकदम केटर गर्दै आइरहेको छौँ इमोसनलाई पनि. फुड बिजनेस गर्न चाहन्छ भनेदेखि र उसले अब मेन्यू डिसाइड गर्नुपर्ने बेला भयो भने चाहिँ कसरी सोच्नुपर्छ, के गर्नुपर्ने हुन्छ होला फ्रम मेन्यूको पर्सपेक्टिभ, के राख्ने के नराख्ने. when you have like so much items on your menu होइन, you tend to mess up somewhere होइन. क्वालिटी र कन्सिस्टेन्सीको कुरा त्यो धेरै परको कुरा हो त्यसपछि त होइन. 350 मेन्यूलाई गेटर गर्नु त इट्स भेरी च्यालेन्जिङ. Tell me, what is Hangry Gen? I really want to understand. एकदम क्युरियस छु म. मेरो लागि बुझ्दाखेरि I have a different understanding, but please, what is Hangry Gen? Hangry Gen एउटा क्लाउड किचन र फुड टेक बिजनेस हामीले भन्छौँ, जुनमा चाहिँ फुडसँग डेलिभरीसँग चाहिँ टेक र एसओपिस पनि हामीले मिक्स गरेर एउटा ब्रान्ड चाहिँ Hangry Gen त्यसरी राखेको. Hello, namaste and a good afternoon. This is me Bibek and you are at the growth lane. So aligati pause पछि growth lane को aligati break पछि we're restarting again with even more energy, even more excitement. So आज चाहिँ with us we have two very interesting people with us, a very interesting concept, a very interesting company story with us as well. So we have team Hangry Gen with us, Binay ji and Luckson ji with us. So a warm welcome to both of you. Thank you so much. Thank you so much. So initially, I mean, to understand the company more, मलाई tell me what is Hangry Gen? I really want to understand. एकदम क्युरियस छु म. मेरो लागि बुझ्दाखेरि I have a different understanding, but please, what is Hangry Gen? Okay, so हामीले एउटा क्लाउड किचनको कन्सेप्ट सुरु गरेको. त्यसमा चाहिँ बिकज आवर अडियन्स इज मोर इन्क्लाइन टु जेनजी र मिलेनियल्स होइन, सो वी वान्टेड सम नेम विच म्याचेस विच रेजोनेट्स विथ देम एज वेल होइन. त्यो केसमा चाहिँ हामी बिकज वी ह्याड आवर ओन एक्सपिरियन्स, एउटा ब्याड एक्सपिरियन्स फुड डेलिभरीबाट भएर, सो वी वर लाइक ओके लेट्स डु समथिङ इन दिस स्पेस. एन्ड ह्याङ्ग्री जेन एउटा क्लाउड किचन र फुड टेक बिजनेस हामीले भन्छौँ, जुनमा चाहिँ फुडसँग डेलिभरीसँग चाहिँ टेक र एसओपिस पनि हामीले मिक्स गरेर एउटा ब्रान्ड चाहिँ ह्याङ्ग्री जेन त्यसरी राखेको. Okay, food and tech. I think Luckson is the CTO of the company. As a tech perspective, I'm pretty sure I'm looking to understand that perspective as well. Binay is the CEO of the company as well. So how does this go together? Food and tech. I mean, simplify this for me भनौँ न बुझ्नको लागि. Okay, so because food so हामी दुईजनाको कम्बिनेसन चाहिँ फुड चाहिँ म भन्छु आफूलाई एन्ड टेक चाहिँ लक्सनलाई भन्छ होइन. सो वी टुगेदर वी आर कम्बिनेसन इन सेल्फ होइन. फुडले चाहिँ एउटा क्रेभिङ सल्भ गर्यो, टेकले चाहिँ त्यो क्रेभिङको कन्भिनियन्स सल्भ गरेर छ. सो फुड टेक चाहिँ हामी त्यसरी लिएर गइरहेको छौँ अहिले Hangry Genको चाहिँ. So how has the journey been? I mean, हजुरले गर्नुभएको, I think many congratulations to you as well. Shark Tank बाट हजुरले भन्नुभएको. So the growth is evident there as well होइन. तर how is the journey like? I mean, अझ स्पेसली हजुर त based out of पोखरा, काठमाडौँ बाहिर बसेर स्केल गरेर and then you're coming to Kathmandu as a city as well right now. होइन अहिले काठमाडौँमा नि अपरेसन छ हाम्रो है. So how has the journey been? कस्तो थियो, के थियो? I mean, let us start or take us to that place as well भनौँ न. Okay, so स्टार्टमा त सो होल जर्नी इज रोलर कोस्टर होइन. मलाई चाहिँ मिक्स अफ इमोसन्स पनि आइरहेछ त्यसमै होइन, नम्बर्स पनि त्यसमै खेलिरहेछ होइन. एउटा सानो आइडियाबाट, एउटा सानो फ्रस्ट्रेसनबाट जुन चाहिँ वी बोथ फेस्ड वान लाइक एक राति हामी काम गरिरहेको थियौँ एन्ड वी अर्डर्ड फुड फ्रम अ लोकल कम्पिटिटर पोखराकै. हाम्रो 2 घन्टा लागिदियो, खाना त आउँदै आएन कि हामीलाई होइन. एन्ड वी वर सो फ्रस्ट्रेटेड. हामी आई थिङ्क रातिको 2-3:30 बजिसकेको थियो बिकज वी वर्किङ भेरी लेट नाइट. खाना आइदिएन. अनि त्यसपछि के अरे बिकज लक्सन हेज रिसोर्सेस इन पोखरा नै, सो वी वर लाइक ठिक चाहिँ एउटा सानो कन्सेप्ट हो होइन, स्टार्टेड हेरौँ कहाँ पुग्छ भन्ने कुरा थियो कि हाम्रो प्यासन मात्रै थियो एउटा खास होइन. मार्केट प्रब्लम त छ, ट्याप गराउनु त्यसलाई, त्यो ट्याप गरेपछि कहाँसम्म चाहिँ यसलाई लान सकिन्छ त्यो लेटर कुरा भयो. सो हामी चाहिँ डे टु डे सेल्स र डे टु डे उसमा मात्रै हामी वी आर लाइक सर्भाइभिङ अन द्याट ओन्ली. बट या त्यो एउटा ब्याक 1.5 years बिफोर अनि अहिलेको जर्नीमा चाहिँ लट्स अफ अप्स एन्ड डाउन्स होइन, लट्स अफ इमोसन्स होइन, जुन चाहिँ हामी दुईजनाले नै एकदम केटर गर्दै आइरहेको छौँ त्यो इमोसनलाई पनि. बट जर्नी एउटा एक्साइटिङ नै छ हाम्रो.
कम्पेरिटिभली ओभरअल हेर्ने भने जर्नी इज भेरी एक्साइटिङ. So, I mean, बाहिरबाट हेर्दाखेरि I mean, food side of business, मलाई चाहिँ for some reason I am really scared of the food side of business. I think हाम्रो intention with growth link पनि के पनि हो भनेदेखि we really want to create content जसको थ्रुबाट चाहिँ भोलि if someone wants to build a business around food, उहाँहरूलाई पनि valuable content हजुरको experience पनि definitely valuation होस् भन्ने वाला part. Food for some reason एकदम demanding, एकदम challenging business पनि हो जस्तो पनि लाग्छ मलाई. So why food for that matter? एकदम अलिकति भनौँ न एक्सपेरिमेन्ट गर्न पनि too difficult or too challenging environment मा एक्सपेरिमेन्ट गरे हो कि अब just understanding. Okay, so like I said, म आफूलाई फुड भन्छु, लक्सन टेक भन्छु होइन. सो यो केसमा चाहिँ म अस्ट्रेलियामा थिएँ अब देयर फर अराउन्ड अ डेकेड नै. अनि वेन आई केम ब्याक म काम पनि फुड हस्पिटालिटीमा. सो अल द वर्क्स मैले जति काम गरेँ सबै हस्पिटालिटीमै थियो. मेरो डिप्लोमाज ग्रेजुएट्स पनि हस्पिटालिटीमै भयो. सो आई ह्याड अ सेन्स अफ फुड. मलाई म आफू पनि भेजिटेरियन हो होइन. एन्ड म आफू त्यो स्पेसमा कसरी छिराएको छ भन्दाखेरि you don't actually need to taste the food to understand how it tastes like. त्यसको टेक्सचर, मोइस्चर र टेम्परेचरले थाहा हुन्छ कति कुराहरू होइन. सो यो तिनवटा कुराहरू चाहिँ मैले पहिले सिकिसकेको थिएँ अस्ट्रेलियामै. सो कमिङ ब्याक नेपालमा चाहिँ वी लाइक मसँग यो स्किल छ होइन, लेट्स युज इट. अब डेफिनेटली थिन मारिदिन्छ कि कुनै टेरिबल बिजनेस, रेस्टुरेन्ट बिजनेस होइन, यो फुड बिजनेस, एनी काइन्ड अफ फुड बिजनेस टेरिबल बिजनेस अनटिल अनलेस वान अफ द फाउन्डर or the owner itself is involved in the business. Okay? So हाम्रो केसमा चाहिँ म अलरेडी मसँग एक्सपर्टिज छ त्यो कुरामा. So it was very convenient for me to go into that space. Even right now, if you ask me what would I do something else than food tech, I have no idea. So I would still, even if Hangry Gen fails, and if I start something new, I'll be starting a food business like, because मेरो एक्सपर्टिज त्यही लागिरहेको छ कि. सो द्याट्स हाउ हामीलाई अब एउटा एक्सपेरिमेन्ट पनि हो एउटा होइन, तर कन्फिडेन्स पनि थियो कि. ओके, फेयर इनफ. अनि अगेन मैले फुडकै साइडबाट बुझ्न खोज्दाखेरि होइन, जस्तै देयर आर सो मेनी थिङ्स द्याट क्यान पोसिबली गो रङ होइन, मेरो अन्डरस्ट्यान्डिङ अफ फुड. जस्तै आई सेयर अ भेरी सिम्पल एक्जाम्पल, अनि आई थिङ्क हजुरको नामसँग पनि रिलेट हुन्छ जस्तो लाग्छ मलाई. जस्तै स्पेसली वेन इट कम्स टु नेपालको अडियन्स ओर भनौँ त्यो पनि पर्सपेक्टिभबाट अलिकति डिस्कस गर्दाखेरि हामीहरू सायद त्यत्तिको अर्गनाइज इन टर्म्स अफ अर्डरिङ अथवा हामीलाई के चाहिएको छ त्यति क्लियर पनि छैनौँ. जस्तै सिम्पलेस्ट अफ थिङ्स इज म यदि 12 बजे रेगुलरली लन्च खान्छु भनेदेखि इफ आइ एम ट्राइङ टु इट आउट आज or if I'm trying to bring something बाहिरबाट मगाउँछु म भन्नेवाला पार्ट नै आई हेभ दि अप्सन अफ अर्डरिङ एट 8 o'clock इट्सेल्फ नि त. 8 बजे नै मैले अर्डर गरेर मलाई 12 बजीसम्म ल्याइदिनु भन्यो भने आई थिङ्क 12 बजी नै आउँछ होला. अब म कस्तो खालको पऱ्यो अथवा आई डोन्ट नो मेजोरिटी अफ द पिपल यो हो कि के छ, वी अर्डर एट 11:45 भोक लाग्यो अब भनेर हामी अर्डर गर्छौँ. अब खाना आउनको लागि बिकज अफ भेरियस च्यालेन्जेस इट टेक सम टाइम, अनि त्यही अघि नै भन्नुभएको छ 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाग्दिन्छ. सो बाई द टाइम खाना आउनु जेलसम्ममा त हङ्ग्रीबाट ह्याङ्ग्री त्यही भइसक्यो भन्छौँ घाटमा हो. सो how are you solving this experience? I mean, if that is the normal experience when it comes to food delivery, or as a consumer, I think I'll be surprised when Hangry Gen magaeko छु हैन. I know, but how are you solving this particular problem as such? के छ what's your approach? Okay, so यसमा चाहिँ डेफिनेटली नेपालको कन्ज्युमर बिहेभियर इज वाट हाउ यु आर होइन, or how any like how हाम्रो अरू अडियन्स जस्तो छ नि सेम, इट्स अल ओभर द सेम होइन. 12 बजी खानु छ भने 11:50 अर्डर गरिदिने एन्ड एक्सपेक्ट द अर्डर टु बी देयर इन नेक्स्ट 15-20 मिनट्स होइन. ह्याङ्ग्री जेनबाट हाम्रो अहिलेको एभरेज टाइम हामीले 30 मिनट्स इन पोखरा, 45 मिनट्स चाहिँ काठमाडौँ, विच इज भेरी गुड फर काठमाडौँ नम्बर्स होइन. हामीले चाहिँ त्यसलाई एउटा के अरे वेबसाइट थ्रुबाट होइन ट्र्याक्सन बनाएर अनि के अरे हल्का टेकको के अरे स्प्रिङ्कल्स गरेर हामीले चाहिँ एउटा हाइपर लोकल स्ट्राटेजी गरेर बरु के अरे मल्टिपल स्याटेलाइट किचन होस् होइन, डेलिभरी टाइममा होस्, मल्टिपल स्याटेलाइट किचन होस् र कन्सिस्टेन्ट मिल होस् कि होइन. सो ढिलो त मोस्ट पिपल आर एक्सपेक्टिङ इट होइन कि काठमाडौँमा त 1 घन्टा 1.5 घन्टा लाग्छ भनेर होइन, नर्मल टाइम होइन. नाउ वी कम इन एज अ डिफ्रेन्ट फुड टेक ब्रान्ड जसले चाहिँ हाम्रो एउटा हाइपर लोकल स्ट्राटेजी युज गरेर त्यसले चाहिँ डेलिभरी टाइम चाहिँ कम गराउन सक्छ. रिगार्डलेस त्यो मान्छेहरू दे स्टिल कम्प्लेन्स, दे आर स्टिल होइन इस्युज होइन, बट त्यो इस्युजहरू चाहिँ त्यो सिक्दै गएर वन्स वी फेस इट फर्स्ट ह्यान्डली नै होइन, देन वी प्लान टु एक्जिक्युट अ लिटल बिट बेटर इन टर्म्स अफ द्याट. यो केसमा पनि कस्तो भन्दा पोखरामा चाहिँ अझ इजी
होइन अब पोखरामा चाहिँ ट्राफिक त्यस्तो ब्रुटल छैन नि काठमाडौँ जतिको त्यो गर्दाखेरि अब काठमाडौँमा चाहिँ हामी 1.5 month भयो हामी अपरेसनमा आएको यहाँ चाहिँ त्यो केसमा चाहिँ सल्भ त्यो मेजर पेन पोइन्ट नै खास त्यही नै छ यहाँ फुड डेलिभरीको मार्केटमा त्यो सल्भ गऱ्यो भने यस मार्केट डोमिनेट गर्न गाह्रो छैन कि अब त्यसको सल्युसन हामीले जुन बिनेले भने जस्तै हाम्रो चाहिँ अब क्लाउड किचन हो हाम्रो एग्रिगेटर भन्दा पनि सो अब त्यसको रियल सल्युसन भनेकै मल्टिपल किचन चाहिँ ठाउँ ठाउँमा भएर त्यसरी नै हामीले चाहिँ अब अहिलेको फेजमा चाहिँ हामीसँग आइडिया आएको त्यही नै सल्भ गर्न ट्रु अनि अर्को अब जस्तै भनौँ न यी फुड रिलेटेड बिजनेसकै कुरा गर्दाखेरि अर्को एकदम ठुलो च्यालेन्ज एज अ कन्ज्युमर नै फेस गर्ने आई थिङ्क म नै बरु कन्ज्युमर भएर सायद सेयर गर्छु होला फेस गर्ने अर्को च्यालेन्ज इज कन्सिस्टेन्सी एज वेल क्या एकचोटि अर्डर गर्दा एक तरिका आएको हुन्छ नेक्स्ट टाइम आउँदाखेरि आई डोन्ट नो कस्तो हुन्छ त्यो आई मिन अब प्रब्लली इट इज अल्सो बिकज त्यो ढिलो आएकोले गर्दा ह्याङ्ग्री भएकोले गर्दा नमिठो लाग्ने पनि हो होला अब रेस्टुरेन्टमा गएर खाएको जस्तो त डेफिनेटली हुँदैन त्यही बनाएको जस्तो हुन्न बट कन्सिस्टेन्सी इज अनदर बिग च्यालेन्ज सो त्योलाई आर यु गाइज डुइङ एनिथिङ अन द्याट ओके सो हामीले आफूलाई पनि वी कल आवर सेल्फ एन एसओपी ड्रिभन ब्रान्ड होइन सो हाम्रो इच रेसिपिज आर एसओपी बेस्ड होइन यसले हामीलाई के हेल्प गर्यो भन्दाखेरि वी डु नट ह्याभ टु रिलाइ अन हाइली स्किल्ड सेफ्स एन्ड कुक्स होइन फुडहरूको कन्सिस्टेन्सी डाउन हुनु भनेकै तपाईँको सेफ चेन्ज भएर कुक्स चेन्ज भएर र म्यानेजमेन्ट चेन्ज भएर हुन्छ होइन हाम्रो केसमा चाहिँ हामीसँग चाहिँ बिकज अलरेडी वी ह्याड फर्स्ट ह्यान्ड एक्सपिरियन्स नै कुरामा कि कुक र सेफ चाहिँ टिक्दैन होइन इट वाज भेरी हार्ड फर देम टु इभन रिटेन इज वेल सो हाम्रो सुरुदेखि नै के छ भन्दाखेरि विल बी एसओपी ड्रिभन ब्रान्ड एनी वान क्यान कम इन टु द पिक्चर एन्ड गेट ट्रेनिङ फर 48 hours अनि दे क्यान बी द नेक्स्ट कुक दे क्यान बी द नेक्स्ट सेफ क्या हाम्रो होइन सो त्यसले गर्दाखेरि बिकज एभ्रिथिङ इज डकुमेन्टेड वेल होइन एभ्रिथिङ इज प्रोसेस्ड वेल हाम्रो रेसिपिजको हाम्रो किचनको हाम्रो अपरेसनको हाम्रो लजिस्टिकको एभ्रिथिङ इज एसओपी बेस्डमै छ हाम्रो एभ्रिथिङ इज डकुमेन्टेड त्यसले गर्दाखेरि कन्सिस्टेन्सी चाहिँ हाम्रो मिसम्याच हुनसक्छ बट त्यस्तो ठुलो भेरिएन्स चाहिँ आउँदैन हाम्रो कन्सिस्टेन्सीमा लाइक साइड हाम्रो यो त हामीले पनि एक्सपिरियन्स गरे हो कि पोखरा पनि एक्सपिरियन्स गरे हामीले कुरा आज मगायो मिठो आइरहेछ फेरि भोलि त्यही ठाउँबाट मगायो मिठो हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ नि त होइन बट त्यो डिस्ट्रोइड नै फुड आउँछ कि त्यहाँबाट प्याकेजिङ पनि मिक्स भएको हुन्छ होइन टेस्ट पनि इन्कन्सिस्टेन्ट भएको हुन्छ सो बिकज हाम्रो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएर चाहिँ वी न्यू कि स्टार्टदेखि नै वी हेभ टु सल्भ दिस प्रब्लम कि नभए क्लाउड किचन र फुड डेलिभरी त देयर मेनी बिजनेसेस वर डुइङ इट वी हेभ टु डु समथिङ एल्स टु एक्सेल इन दिस बिजनेस राइट एक्ज्याक्टली अनि आई थिङ्क हजुर भन्नुभएको छ लाइक देयर आर सो मेनी मेरो नेक्स्ट अन्डरस्ट्यान्डिङ पनि त्यही नै थियो कि आई मिन देयर आर सो मेनी अदर बिजनेसेस द्याट आर जस्ट त्यो पोइन्ट अफ डिफरेन्सिएसन के त भन्ने पनि एउटा पार्ट थियो होइन विच आई थिङ्क इज राइटली हजुरले मेन्सन गर्नुभयो एसओपी ड्रिभन भन्नेवाला पार्ट अनि आई थिङ्क इट साउन्ड्स इट सो एसओपी ड्रिभन भन्नाले चाहिँ द रेसिपिज एन्ड एभ्रिथिङ द मेकिङ प्रोसेस एन्ड एभ्रिथिङ इज भेरी एसओपी ड्रिभन ओके सो एभ्रिथिङ हेज द टेम्परेचर अन इट होइन सो इभन पिज्जा पाकेन यु डोन्ट हेभ टु गेस वर्क कि त्यहाँ कुनै साइन्स वर्क कुनै गेस वर्क छैन कि एभ्रिथिङ इज बेस्ड अन साइन्स होइन विङ्स पाकेन यु पोक इन थर्मोमिटर होइन एन्ड देन यु चेक द टेम्परेचर अनि यति 80 डिग्रीसम्म माथि छ भने इट्स कुक्ड होइन सो कुनै पनि ओभर कुक्ड हुँदैन कुनै पनि के अरे धेरै अमाउन्ट अफ चिज हाल्दैनन् धेरै अमाउन्ट अफ हाम्रो कुनै टपिङ्स हुँदैन एभ्रिथिङ इज ग्राम्स र उसमा डिभाइडेड छ होइन लङ टर्ममा चाहिँ वी आर थिङ्किङ अफ मेकिङ इट एज अ किट पनि त्यसलाई होइन सो द्याट त्यो कन्सिस्टेन्सी जुन अहिले चाहिँ लिकेज भइरहेको छ त्यो लिकेज पनि लङ टर्ममा गएर नहोस् भन्नु हाम्रो डिफ्रेन्सिएटर एउटा त्यो मात्र नभएर आई थिङ्क नेपालमा एउटा ब्रान्ड कुनै पनि फुड डेलिभरीको ब्रान्ड बनाएको छैन एन्ड आम टकिङ अबाउट क्लाउड किचन नट एग्रिगेटर्स होइन कुनै पनि ब्रान्ड बनाएको छैन इभन देयर आर मल्टिपल क्लाउड किचन्स होइन तर कुनैले पनि ल आज म यहीँबाट मगाउँछु यहीँबाट खान्छु भन्ने छैन कोही पनि वी आर इन द प्रोसेस अफ मेकिङ अ क्लाउड किचन ब्रान्ड नै नेपालमा कि सो वी आर मोर फोकसिङ अन द्याट त्यसले पनि एउटा डिफ्रेन्सिएटर हाम्रो आउँछ त्यो लोयल कस्टमर लिएर आउँछ हामीलाई राइट सो अगेन यो प्रोसेसमा नै जस्तै आई थिङ्क अपरेसनल इनिसियल हाम्रो अन्डरस्ट्यान्डिङ अफ द मार्केट हाउ दिस इज गोइङ भन्दाखेरि पोखरा वाज अ पेस अनि अहिले काठमाडौँ हामी वेयर वर्किङ एट काठमाडौँ एज वेल होइन अपरेसन इन काठमाडौँ सो पोखरा र काठमाडौँको डिफ्रेन्स आई मिन फ्रम अ कन्ज्युमर लेभल होइन सपोज म एउटा बिजनेस पर्सन छु आइम ट्राइङ टु लुक इन्टु पोखराको मार्केट र काठमाडौँ मार्केटमा कहाँ स्टार्ट गरौँ कसरी गरौँ भन्नेवाला पार्ट भने चाहिँ वाट वुड यु से आई मिन के छ द सिमिल्यारिटी डिफ्रेन्सेस बिट्विन पोखरा एन्ड काठमाडौँ एउटा त अघि लक्ष्यले भनिहाल्छ ट्राफिक आई एब्सोल्युटली अग्री काठमाडौँको ट्राफिक अलिक ब्रुटल छ अरू सो मैले नोटिस गरेको चाहिँ कन्ज्युमर बिहेभियर चाहिँ धेरै फरक छ काठमाडौँको होइन काठमाडौँको पिपल आर मोर पिकियर देन पोखराको मान्छेहरू होइन स्पेन्डिङ पावर आई थिङ्क अलिकति कम छ
कम्पेयर टु पोखरा काठमाडौँको स्पेन्डिङ पावर अलिकति कम रहेछ सो हामीले त्यसपछि चाहिँ अब मेन्युहरू पनि कम्पोजहरू पनि त्यसरी नै क्युरेट गर्नु पऱ्यो कि बिकज अ लट अफ पिपल यहाँ आएर रेन्टमा बसेर दे स्टडी ओर के अरे डु सम वर्क होइन एउटा मिनिमम एभरेज स्यालेरी कतिको छ होइन त्यो स्यालेरीको बेसिसमा हामी बसेर अब कि मेन्युहरू क्रिएट गर्नु परिरहेको छ यसले द्याट्स वाइ द प्राइस डिफ्रेन्स पनि एकदम हाई एकदम भ्यारी छ कि तपाईँको पोखरा र काठमाडौँको उसमा चाहिँ वी स्टिल वर्किङ अन के अरे रिडिफाइनिङ हाम्रो ब्रान्ड होइन बट या डेफिनेटली कन्ज्युमर बिहेभियर र उस धेरै फरक छ काठमाडौँको त फरक छ प्लस सामानको कुरा गर्दा पनि जस्तै मैले नोटिस गरेको हाम्रो अहिलेकै एउटा आइटममा अराउन्ड पोखरामा त्यो प्रडक्ट डेभलप गर्न र यहाँ गर्न आफ्नो कस्ट प्राइस चाहिँ इभन 100 रुपिसको फरक छ कि भनेको त्यो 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 पार्ट पनि म्याटर चाहिँ गर्दो रहेछ जस्तै डिफरेन्ट सिटीमा हो किन हाम्रो एज अ हामीले चाहिँ मार्केट गरेको एज अ ह्याङ्ग्री जेन भनेर गइरहेको छ म्याटर गर्दैन काठमाडौँ होस् पोखरा होस् तर प्राइस चाहिँ डिफ्रेन्ट राख्नुपर्ने भयो कि यहाँ चाहिँ त्यसले चाहिँ गर्दो रहेछ यहाँ चाहिँ देखेको मैले ओके फेयर अनि जस्तै अब यो अन द कन्ज्युमर बिहेभियर साइड अफ थिङ्स होइन अब इज अफ डुइङ बिजनेसमा चाहिँ नि वाट इज इजियर काठमाडौँ इज इजियर पोखरा इज इजियर आई थिङ्क पोखरा इज लट इजियर आई थिङ्क पोखरा अब त्यो एउटा पोखरातिर एउटा त्यो के अरे एफेक्सन भएर पनि होला होइन एउटा माया भएर पनि होला होइन पोखरा इज मच इजियर सो कल्चरली पनि इटिङ आउट चाहिँ पोखरामा बढी हो त के हो त्यो त होइन जस्तो लाग्छ मलाई काठमाडौँ पोखरा भर्खर चाहिँ भएको म आफैले पर्सनली पोखराको लेक साइडकै भएको मान्छे गरेर भनेको त्यो चाहिँ आफ्टर कोभिड मैले एकदमै ऱ्यापिड चेन्ज देखेको यसमा चाहिँ यो उसमा चाहिँ काठमाडौँमा बढी छ बाहिर खाने उसहरू कल्चर चाहिँ काठमाडौँ पहिलेदेखि नै छ नि त त्यो छ अब अर्को कस्तो भन्दा पोखराको भाइब नै अलिक चिल भाइब छ क्या अलिक भन्छ न त्यो टाइपको हलिडे मुड आएर त अलि अलिक टुरिस्टिक सिजनमा झन् माहौलै फरक छ फेरि पोखराको त्यो बेलाको अब कम्पेयर गर्ने हो भने लोयल्टी बिल्ड गर्न पोखरामा धेरै इजी भएको हामीलाई मार्केट सानो छ हाम्रो नेटवर्क पनि राम्रै भयो त्यसले गर्दाखेरि उसले जस्तै वर्ड अफ माउथबाट फैलिँदाखेरि यता गर्दाखेरि लोयल्टी बिल्ड गर्न धेरै इजी भयो अब त्यो पोखरामा काठमाडौँमा चाहिँ रेप्लिकेट गर्न चाहिँ गाह्रो रहेछ यहाँ चाहिँ लोयल्टी बिल्ड गर्न चाहिँ हामीले अप्ठ्यारो भइरहेको छ कि यहाँ चाहिँ त्यो चाहिँ गाह्रो छ यहाँ किनभने लट्स अफ अप्सन्स होइन अब मार्केट पनि यति धेरै ठाउँमा सेगमेन्ट भएको छ कि अब टार्गेट कसरी गर्ने अब अहिले त भने हाम्रो फेरि एउटा मात्र स्टोर आउटलेट छ त्यसले गर्दाखेरि अब धेरै रेडियस पनि जान सकिएको छैन त्यही सानो उसमा पनि हेर्दाखेरि नम्बर्समा हेर्दाखेरि मार्केट ठुलो देखिएछ तर सेगमेन्ट कसरी गर्ने प्राइसिङ कसरी गर्ने त्यसमा भर्खर 1.5 मन्थमा त्यसैमा ब्याक एन्ड फोर्थ भइरहेको छ हामी अनि अर्डर के धेरै आउँछ पोखरामा धेरै अर्डर के आउँथ्यो काठमाडौँको अहिलेसम्म तपाईँको एक्सपिरियन्स हो वाट्स दि अर्डर आई क्यान गेस दो के अरे प्रडक्ट भन्नुभएको प्रडक्ट चाहिँ प्रडक्टमा त पोखरा त आई थिङ्क हाम्रो पिज्जा र बर्गर दुइटै आर गेटिङ सो मच लभ इन्टु इट होइन काठमाडौँमा चाहिँ हाम्रो बर्गर र फ्राइज आर हिटिङ इट मोमो छैन ओके मोमो पोखरामा छ पोखरामा छ मोमो होइन सो मोमो हामीले एउटा प्रडक्ट भन्दा नि त्यसले हामीले एड अनको रूपमा लिइरहेको छौँ कि मोमोलाई होइन सो इभन इफ यु अर्डर पिज्जा होइन एउटा मोमो त एड गर्दिनँ भन्ने हुन्छ कि होइन सो के अरे एड अनको लागि अपसेलिङको लागि मोमो मात्र राखेको होइन इन्डिभिजुअली मोमो धेरै जाँदैन हाम्रोमा एड अनको रूपमा गएर आउँछ बट स्टिल हाम्रो टप सेलिङमै पिज्जाभन्दा माथि मोमो नै पर्छ हाम्रो होइन काठमाडौँमा हामीले अझै मोमो राखेको छैनौँ द रिजन इज बिकज वी आर अ न्यू ब्रान्ड होइन अब मान्छेले शार्क ट्याङ्कमा देख्नु भएको छ हामीलाई होइन एउटा मार्केटिङ सोसियल मिडिया मार्केटिङहरू भइदिएको छ देख्नु भएको छ वी वान्ट कि सुरुमा पहिला हाम्रै खाना चाख्नुहोस् होइन त्यसपछि विल ब्रिङ आउट द कन्भिनियन्ट फुड कि तपाईँको मोमो भयो नगेट्सहरू भयो होइन दिज आर लाइक फ्रोजन एन्ड कन्भिनियन्ट फुड भयो होइन यिनीहरूकोमा अहिले वी आर नट ट्यापिङ इन टु इट होइन बिकज अल्दो वी आर लुजिङ सम रेभेन्युज मोमो नभएर होइन बट स्टिल वी वान्ट पिपल टु ट्राई आवर ओन फुड फर्स्ट त्यसपछि विल एड अन मोमोज पनि आई मिन मैले सोध्नुको कारण पनि किन भनेदेखि जस्तै अब इटिङ आउट भन्ने बित्तिकै लट अफ टाइम्स भनौँ न हामी अडियन्स नेपालीको अडियन्सलाई चाहिँ नि मेन्यू पढ्यो लास्टमा गएर अर्डर गर्ने त्यही म आउने हो भने जस्तो खासमा द्याट्स अ कमन बिहेभियर द्याट वी हेभ अनि आई थिङ्क त्यो पनि वान्टेड टु अन्डरस्ट्यान्ड के छ त आई मिन वाट्स द पोइन्ट अर्को एउटा कुरा मैले ठ्याक्कै बुझ्न खोजेँ जस्तै मेन्यूको जुन कुरा भयो नि देयर इज अ डिफरेन्स बिट्विन प्राइसिङको त डेफिनेट अब अपरेसनको कस्टले गर्दाखेरि नै फरक पर्ने भन्ने कुरा त भइ नै हाल्यो तर मेन्यू इन्जिनियरिङ अथवा मेन्यू बनाउने भन्नेवाला पार्ट वाट आइभ सिन रिसेन्टली इज हाम्रोमा चाहिँ नि इट्स स्टिल द कन्सेप्ट कि सबै कुरा अफर गर्ने खालको मेन्यू नै हुनुपर्छ अल इन्क्लुजिभ भनेपछि मेन्यूमा भयो त्यो सबै थोक राख्नुपर्छ भन्ने एउटा कन्सेप्ट तर आई सी समवेयर एकदम स्पेसिफिक फुड रिलेटेड इटिरिजहरू पनि आइरहेको जस्तै आई नो
हाम्रो फाटिस बिरयानी भनेर बिलालको द स्टोरी द भेरी फोकस अन बिरयानी रन्द्रे खासमा होइन द्याट्स वाट दे से अनि इनफ्याक्ट उसको आफ्नो अप्रोच टुवर्ड्स कि आई थिङ्क द्याट इज अ बेटर स्ट्राटेजी टु गो हेड पनि भन्ने खालको एउटा छ सो वाट इज योर टेक आई मिन भनौँ न बिकज युर बिल्डिङ समथिङ आफ्नै ब्रान्डको हजुर पनि यो नट एन एग्रिगेटर होइन अरू कुनै कम्पिटिङ कम्पनी जस्तो एग्रिगेटर होइन कि जसको आएर लिस्ट गरे पनि भयो जे अर्डर आउँछ त्यही कम्पनीबाट डेलिभर गर्यो यहाँ त हामी आफै पनि फुड बनाइरहेको छौँ वी आर इन द प्रोसेस अफ मेकिङ फुड आस सो मेन्यु इन्जिनियरिङ अथवा मेन्यु भनौँ न वाट्स एन अप्रोच टुवर्ड्स यदि कसैले नयाँ फुड बिजनेस गर्न चाहन्छ भनेदेखि र उसले अब मेन्यु डिसाइड गर्नुपर्ने बेला भयो भने चाहिँ कसरी सोच्नुपर्छ के गर्नुपर्ने हुन्छ होला फ्रम मेन्युको पर्सपेक्टिभ के राख्ने के नराख्ने सो वेन एउटा एउटा के अरे बिजनेसमा इफ यु हेभ अ मेन्यु अफ 350 आइटम्स होइन लेट्स से यु हेभ मोमोको 5-6वटा भेरिएन्ट्स होइन बिरयानीको 5-6वटा भेरिएन्ट देन फ्राइड राइसको भेरिएन्ट्सहरू वेन यु हेभ लाइक सो मच के अरे आइटम्स अन यर मेन्यु होइन यु टेन टु मेस अप समवेयर होइन क्वालिटी र कन्सिस्टेन्सीको कुरा त्यो धेरै परको कुरा हो त्यसपछि त होइन 350 मेन्युलाई गेटर गर्नु त इट्स भेरी च्यालेन्जिङ अपरेसन कस्ट पनि त्यसै नै हाई हुन जान्छ होइन हामीलाई चाहिँ सुरुदेखि नै वी वान्टेड टु मेक द मेन्यु इन अ वे कि हामीलाई जुन एसओपिसको बाहिर जान्छ नि जुन मेन्यु जुन एसओपिसभित्र मैले राख्न सक्दैन नि त्यो आइटम मेरो मेन्युमा एडै गर्दैन कि मैले जस्तै हेल्प मी अन्डरस्ट्यान्ड कुन एसओपी बनाउन सकिन्छ कुन सकिन्न सो जस्तै पिज्जाहरू बनाउन सकियो होइन पिज्जा बर्गरहरू भेरी इजी बनाउन सकियो होइन नाउ बिरयानी इज समथिङ द्याट वी आर स्टिल वर्किङ अन इट होइन बट लेट्स से फ्राइड राइस ओ चाउमिन भयो होइन यिनीहरू चाहिँ एसओपिसबाट गर्न थाल्यो भने इदर फ्रेसनेस हराउँछ यिनीहरूको होइन और यस्तो खालको आइटमहरू पछि गएर डेलिभरीमा प्याकेजिङमा गएर त्यो झन् मेसी र सगी भइदिन्छ कि होइन सो टेस्ट कस्टमरको टेस्ट त एक्सपिरियन्सले एउटा इन्हान्स हुनु पऱ्यो नि त होइन सो इन द्याट केस हामी अहिले चाहिँ राइट नाउ वी आर लुकिङ इन्टु बिरयानी सेक्सन एज वेल बिकज बिरयानी हेज अ ह्युज मार्केट होइन नेपालमा डेलिभरीमा आई थिङ्क टप रेभेन्यू जेनेरेट गर्ने नै बिरयानीले हो होइन सो वी आर लुकिङ इन्टु इट बट त्यो पनि हामी जबसम्म एसओपीको भित्र हामी निकाल्न सक्दैनौँ नि तबसम्म हामीले त्यो बिरयानी एडै गर्दैनौँ कि इट्स बिन वर्किङ फर लाइक लास्ट 6-7 मन्थ्स हामीले काम गरिरहेको छौँ सो अनि यही भनौँ न अब यो एसओपी ड्रिभन बनाउनेवाला पार्टदेखि लिएर होइन अनि अगेन फुडको केसमा सो मेनी थिङ्स द्याट क्यान पोसिबली गो रङवाला पार्ट अनि आफ्नै मेन्यु क्युरेट गर्नुपर्नेवाला पार्टमा प्लस अन द साइड युर अल्सो ट्राइङ टु बिल्ड दिस कन्ज्युमर फेसिङ साइडमा चाहिँ कन्ज्युमर लोयल्टी भन्नेवाला पार्टदेखि लिएर होइन सो यो सबै गरिरहने प्रोसेसमा चाहिँ नि ट्यालेन्ट इज अल्सो अनदर एस्पेक्ट होइन जस्तै ट्यालेन्ट म्यानेजमेन्ट भनौँ न हुन त यु फाउन्ड अ भेरी इजी स्पट और यु फाउन्ड अ गुड स्पट कि जहाँ चाहिँ नि ट्यालेन्टमाथि खासै डिपेन्डेन्सी नहुने भन्ने खालको पनि एउटा मोडल सोचमा छ सो त्योभन्दा बाहेक चाहिँ जति पनि अब सर्टन अमाउन्ट अफ रेगुलर ट्यालेन्ट त हुनसक्छ त्यसको लागि चाहिँ वाट्स द स्टेटस आई मिन लट अफ पिपल से कि नेपालमा काम छैन एन्ड स्टफ लाइक द्याट होइन सो त्यसमा चाहिँ वाट्स योर टेक अन द्याट ओके सो मैले आम ए स्ट्रङ बिलिभर कि एउटा एजुकेसन्स त डेफिनेटली चाहिन्छ बट त्यो स्किल्स आर मोर इम्पोर्टेन्ट भनेर भन्छु मैले होइन इफ एउटा लाइफ स्किल्स छ तपाईँहरूसँग होइन और इफ एउटा स्किल्स सफ्ट स्किल्स कुनै राम्रो छ भने वी आर हायरिङ दोज पिपल होइन हाम्रो के अरे किचनको केसमा त बिकज इट्स एसओपी ड्रिभन वी डोन्ट निड हाइली स्किल पिपल होइन एउटा एभरेज स्यालेरीको हामीले ट्यालेन्ट राख्न सकिन्छ त्यसमा होइन त्यसपछि आयो अफिसको स्टाफहरूमा होइन अफिसको स्टाफहरू पनि आवर मोडल वर्क्स इन अ वे कि हामीले इन्टर्न्सहरू सुरुमा लिएर आउँछौँ होइन कलेजहरूबाट हामीले इन्टर्न्सहरू लिएर आउँछौँ त्यसपछि वी ट्रेन द इन्टर्न्स होइन कि हाम्रो कम्पनीको कल्चर के हो एन्ड देन वाट वी आर ट्राइङ टु अचिभ त्यो इन्टर्न्सहरूले इफ दे अन्डरस्ट्यान्ड एन्ड बिलिभ हाम्रो भिजनमा होइन एन्ड द डेली टास्कहरू जुन जसरी हामीले गरेर आउँछौँ होइन त्यो मात्रै सिक्यो भने लङ टर्ममा हामीलाई वी स्टिल डोन्ट निड एउटा एमबिए ग्रेजुएट होइन और लाइक हायर के अरे स्किल भएको वी स्टिल डोन्ट निड इन अफिस पनि क्या सो वी आर वर्किङ इन अ वे कि एउटा मिनी स्केलमा गएर वी वान्ट आवर ओन पिपल होइन जसलाई चाहिँ एउटा फ्रेस माइन्ड जसलाई चाहिँ हामीले ट्रेन गर्न सकौँ एन्ड त्यो ट्रेनिङबाट तिनीहरूको ग्रोथ चाहिँ त्यसरी देखिन्छ चाहिँ यो केसमा म आफैले पनि म आफै अचम्म परेको कि जस्तै नेपालको कन्टेक्स्टमा भर्खरै कलेज पास आफूलाई पनि हेर्दाखेरि होइन त्यति साह्रो त गर्न सक्दैन कि जस्तो टाइपको फिल हुन्छ कि तर जब हामीले जुन इन्टर्नको कल्चर लिएर आएर हामीले ट्रेन गऱ्यो
झन् यङ्गर जेनेरेसनमा झन् यतिसम्मको जिल यतिसम्मको मोटिभेसन हुँदो रहेछ अलिकति इम्पावर मात्रै गरिदियो भने उनीहरू झन् हामीभन्दा बढी यो किन भएन त्यो किन भएन चाहिँ हाम्रोमा पर्सनल्ली हेर्दाखेरि इभन हाम्रो म्यानेजमेन्टमा पनि भाइ हाम्रो इन्टर्नमा आएको भाइ ऊ त्यहाँबाट हामीले रिक्रुट गऱ्यो रिक्रुट भएर पोखराको मार्केटको मार्केटिङ अफिसर थियो अहिले चाहिँ काठमाडौँमा चिफ स्ट्राटेजिक अफिसरमा प्रमोट भइरहेको छ ऊ मैले ऊ भाइको त मैले भने ऊ त फ्रेस आउट अफ कलेज पढिरहेको थियो अझै पढिरहेको थियो अब त्यो भाइ सुरुमा केही पनि थाहा नभए अलिकति हुन्छ नि ब्ल्याङ्क माइन्डको रूपमा आएको अब उसलाई चाहिँ यो मार्केट यसरी छ यसरी गर्ने रिसर्च गर्ने यसरी चलाउने हो सिकाउँदा विदिन सर्ट पिरियडमा उसले अहिले स्ट्राटेजी नै बनाउन सक्ने भइसक्यो अब ब्रान्डहरूसँग कसरी डिल गर्ने सबै आफैले गर्छ यो त्यसो टाइप इभन किचनको केसमा पनि त्यही जस्तै हाम्रो भाइ सुरुमा राइडरको रूपमा आएको थियो राइडरको रूपमा मात्र है अब राइडरकोमा गर्दा गर्दा अब पिज्जाको मेकिङको हुन्छ नि डोहरू बनाउने यता बनाउँदा उसले अहिले सिकेर किचनमा इन्ट्रेस्ट देखायो अनि उसले त्यहाँ प्रिपेयर गर्न सुरु गर्यो त्यहाँदेखि कुकमा सिफ्ट भयो गर्दा गर्दा अहिले होल हाम्रो अपरेसनको हेड नै भइसक्यो अनि ऊ सुरु गर्दा हि वाज जस्ट 19 years old भेरी यङ होइन अचम्म लाग्यो त्यो यो हाम्रो आई थिङ्क दिस इज वेयर वी डुइङ समथिङ राइट पनि यो कुरामा चाहिँ होइन फ्रम इन्टर्न टु एक्जिक्युटिभ होइन यु डोन्ट सी द्याट अ लट होइन एन्ड आई थिङ्क स्टार्टअप्सहरूमा ग्रोथ इज भेरी एक्सपोनेन्सियल होइन if you find right people right time होइन growth is higher than any much to business established business भएको होस् भन्दा नि आई थिङ्क स्टार्टअपमा चाहिँ त्यो मैले फर्स्ट टाइम नै फेस गरेँ एन्ड सो ट्यालेन्टको केसमा पनि अलिकति मैले ट्यालेन्ट साइडमा बिकज आई थिङ्क द्याट्स अ भेरी इम्पोर्टेन्ट पिलर इन बिजनेस एज वेल बिजनेस ग्रोथमा एउटा एकदम ठुलो सपोर्ट भनेको टिमको ट्यालेन्टको पनि हुन्छ भनेर पनि वी वुड बिङ द्याट फरवर्ड एज वेल अनि जस्तै ट्यालेन्टको केसमा पनि पोखरामा अपरेसन गर्दाखेरि ट्यालेन्ट र काठमाडौँमा सिमिल्यारिटी डिफ्रेन्सेस जस्तै अघि कन्ज्युमर लेभलमा हामी कुरा गऱ्यौँ अलिकति ब्रिफली टच बेस्ड इज देयर एनी डिफ्रेन्स इन टर्म्स अफ पोखरा र काठमाडौँ इन टर्म्स अफ ट्यालेन्ट एज वेल अहिलेसम्मको एक्सपिरियन्स आई थिङ्क एउटा इन्डिभिजुअल भन्दा नि हाउ द कम्पनी कल्चर इज होइन सो हाम्रो कम्पनीको कल्चर नै यस्तो छ कि वी डोन्ट मेक एनी वान फिल कि यु आर इन अ लोवर पोजिसन देन एनदर इन्डिभिजुअल के सो आई थिङ्क वी हेभ टेकन केयर अफ आवर स्टाफ भेरी वेल त्यो केसमा चाहिँ एन्ड के अरे वाट एभर वी सी इन के अरे पोखरा द सेम गोज टु काठमाडौँ एज वेल हो लाइक स्टार्टिङमा बिगिनिङमा दे वेयर सम इस्युज होइन बट लाइक पोखरामा अहिले वेन वी हेभ मन्थली मिटिङ किचनको मन्थली मिटिङ भन्ने बेला चाहिँ वी टक मोर अबाउट सेल्स ग्रोथ होइन यसलाई चाहिँ अब कसरी लाने होइन लेट्स चाहिँ 30-40,000 डे भइरहेछ भने त्यसलाई 50,000 1 लाख कसरी बनाउने सो मोस्टली त्यो कुरा हुन्छ एन्ड सरप्राइजिङली यो कुराहरू हाम्रो राइडर र कुक्सको बिचमा हुन्छ कि होइन पोखरा के अरे काठमाडौँ केसमा चाहिँ फर्स्ट डे चाहिँ वी नोटिस बिकज एभ्री वान वाज न्यू कि होइन अब के अरे कोही भक्तपुरबाट आछ कोही काठमाडौँबाट आछ कोही बानेश्वरको लोकल होइन त्यो केसमा चाहिँ बिकज डिफ्रेन्ट माइन्ड सेट भएको मान्छेले गर्दा फेरि अलिकति कन्फ्लिक्ट आइरहेको छ सुरुमा चाहिँ होइन बट देन आफ्टर अ मन्थ वी सल्भ द्याट इज वेल सो नाउ पोखरा र काठमाडौँको ट्यालेन्ट त सिमिलर नै छ सिमिलर आई मिन एउटै अर्गनाइज भएपछि लाइक त्यही नै अप्रोच पनि इज फेयर एज वेल है अगेन आई थिङ्क अर्डर्स एन्ड एभ्रिथिङको पनि कुरा गऱ्यौँ हामीले होइन सो लाइक बेस्ट सेलिङ प्रडक्ट्स एन्ड एभ्रिथिङ हामीले कुरा गऱ्यौँ जस्तै क्लाउड किचन मोडलमा चाहिँ नि वाट्स द अर्डर कस्तो आई मिन हाउ डज इट वर्क दिउँसो धेरै अर्डर हुन्छ बेलुका धेरै अर्डर हुन्छ अथवा त्यसमा पनि देयर इज अ डिफ्रेन्स काठमाडौँमा फरक पोखरामा फरक त्यस्तो केही छ कि एनिथिङ द्याट यु अब्जर्भ पोखराको त इभिनिङ टु नाइट नै हो काठमाडौँ पनि इभिनिङ टु नाइट नै डे अर्डर्स आर भेरी भेरी लो कम्पेरिटिभली हामीले खास दिउँसो खोल्नुको एउटा रिजन के पनि भन्दाखेरि वी मेक एभ्रिथिङ फ्रेस होइन हाम्रो चाहिँ बिहानको कुक आएर सो हिज हर जब इज नट टु गो अराउन्ड एन्ड मेक द अर्डर्स होइन उसको लाइक डेफिनेटली छ होइन बट प्राइमेरी उसको जब के भन्दाखेरि उसले आएर एभ्रिथिङ प्रिपेयर्स एभ्रिथिङ सो द्याट नाइटको अर्डर्स र इभिनिङको अर्डर्सलाई त्यो प्रिपेरेसनले भ्याउनु पऱ्यो होइन सो डेकोमा हामीले त्यो गर्छौँ नाइट चाहिँ द अर्डर भोल्युम इज भेरी गुड जस्तो यो केसमा त चाहिँ पोखरामा हामीले सुरु गर्ने बेलामा त डेलिभरी मार्केट निस थियो कि हिसाबले
निस नै थियो त्यो बेला त्यस्तो साह्रो थियो कम्पिटिटरहरू अलरेडी एक्जिस्टिङ थियो होइन 2-3टा प्लेयर्स थियो त्यही पनि त्यति साह्रो डेलिभरी हो एज अ मार्केट नै निस टाइपकै थियो कि हामीले हेर्दाखेरि तर बिस्तारै बिस्तारै अब एट नाइट वर्कहरू गर्ने रिमोटली वर्क गर्नेहरूको उहाँहरूकोले बढेर हो कि अब बिस्तारै बिस्तारै चाहिँ जस्तो अर्डर चाहिँ पिकअप गर्न थाल्यो अझ सुरु गर्दा त है त्यो गाह्रै थियो त्यो बेलामा भन्नाले लागेको थियो त्यति साह्रो ठुलो मार्केट पनि नभएको किनभने यो अर्डरिङ प्रोसेस चाहिँ धेरै पनि त्यो उस छैन कि सबैलाई भनौँ न फमिलियर थिएन कि होइन सो अनि अब यो गर्दै जाँदाखेरि यो केसमा एट वाट पोइन्ट भनौँ न कुन चाहिँ पोइन्टमा चाहिँ यु रियलाइज कि ए दिस इज अब जस्तै हजुर भन्नु नि अहिले कुन पोइन्टमा चाहिँ द रियलाइजेसन किकिङ क्यो यो चाहिँ साँच्चैकै खतरा हो अथवा वाट वेयर डुइङ थिङ्स आर वर्किङ वेल हामीले गरेको काम राइट हो भन्ने हुन्छ आई मिन एज एन अन्टरप्रिन्योर यु डेफिनेटली लुक फर भ्यालिडेसन्स होइन अब डिफ्रेन्ट टाइममा डिफ्रेन्ट फर्ममा भ्यालिडेसन्स आइरहेको हुन्छ सो कुन पोइन्टमा चाहिँ अब कहाँ के भइसकेपछि चाहिँ आई मिन यु प्रब्लम फिगर आउट कि ल अब चाहिँ हामी के खतरा गर्दैछौँ म त नट अन्डरमाइनिङ एनिथिङ बट ए ल है वे बिल्डिङ समथिङ सिरियस भनेर चाहिँ कुन पोइन्टमा आई मिन भएको थियो त्यस्तो सो भ्यालिडेसनको केसमा चाहिँ आई थिङ्क एभ्री सार्ट अफ फाउन्डर विल रिलेट टु दिस होइन के अरे भ्यालिडेसन सुरुमा कहीँबाट नै आउँदैन अनि वेन यु स्टार्ट समथिङ वेन यु हेभ एन आइडिया होइन प्यारेन्ट्सबाटै भ्यालिडेसन आउँदैन कि सुरुमा त होइन वाइ दिस मिसेस भन्ने हुन्छ कि साथीहरूबाट भ्यालिडेसन आउँदैन बट दे सपोर्ट होइन हामीलाई चाहिँ एउटा भ्यालिडेसनको लागि हामी गएको सार्क ट्याङ्क होइन एन्ड हामी जब आफ्नो आइडिया पिच गरेर चाहिँ होइन बिकज हाम्रो लागि त एउटा त्यो के अरे वी स प्रब्लम होइन वी ट्याप द मार्केट बट इज Hangry Gen एक्चुली अ सल्युसन टु द प्रब्लम त्यो हामीसँग क्वेसन मार्क सधैँ थियो होइन अल द डे टु डे अपरेसन चल्ला थियो बट ल अब यसपछि के भन्ने कुरा चाहिँ हामीसँग क्वेसन मार्क सधैँ थियो वेन यु वेन्ट टु सार्क ट्याङ्क होइन हामीले 5जना सार्कको फिडब्याक्स लियौँ होइन एभ्री वान वाज लाइक तपाईँको ब्रान्डिङ राम्रो छ होइन तपाईँको कन्सेप्ट राम्रो छ होइन बट सर्टेन रिजन्सले गर्दाखेरि कोही सार्क जोड्नु भएन हामीसँग बट वेन आन्सर इन्भेस्टेड इन्टु अस होइन त्यो चाहिँ एउटा प्रपर भ्यालिडेसन आयो कि हाम्रो बिजनेस एउटा स्मल स्केल स्मल इन्भेस्टमेन्टबाट आएको बिजनेस भ्यालिडेट भयो क्या हाम्रो त्यहाँ सो द प्रब्लम इज देयर सल्युसन यही नै हो भनेर एउटा भ्यालिडेसन त्यहाँबाट चाहिँ आएको हाम्रो सार्क ट्याङ्कबाट ओके अनि बिजनेसमा इन टर्म्स अफ नम्बर्स भनौँ न एउटा कुनै पोइन्ट थियो यति भइसकेपछि अथवा यति एभरेज अर्डर्स आउनु थालेपछि चाहिँ ल अब चाहिँ थिङ्स आर रिलेटिभली बेटर भन्ने त्यस्तो केही थियो पोइन्ट अथवा कुनै नम्बर रेफरेन्स केही थियो सो हामीले सुरुमा गर्ने बेला त आई थिङ्क हामीलाई कति 10-15 हजार डेली सेल्स भयो भने आई थिङ्क वी आर लाइक ओके यति भएपछि हामीलाई पुग्छ होइन राइटिङ नम्बर्स अल ओभर द पेपर्स होइन बट देन त्यो नम्बर पनि ग्रेजुअली बढ्दै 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 गयो होइन इन टाइम्स 3 टाइम्स 4 हुन थाल्यो होइन टाइम्स 5 हुन थाल्यो नम्बर्सहरू पनि होइन अनि अहिले कति छ जस्ट क्युरियस बट इट्स ओके इफ यु डोन्ट वान्ट टु सी दैट इट्स ओके आई मिन कति टाइम्स भयो होला प्रोबब्ली अहिले काठमाडौँको मिलायो भने त टाइम 5 टाइम 6 नै छ अहिले त बट या त्यो चाहिँ आउनु थियो के अरे सो नम्बर्स केसमा चाहिँ एउटा डेफिनेटली हामीसँग सुरुमा त एउटा उस थियो होइन बट त्यसलाई पनि हामीले आउट पर्फर्म गर्दै गर्दै गएपछि हाम्रो क्यास फ्लो चाहिँ राम्रो हुन थाल्यो प्रफिट त कति अराउन्ड 6-7 मन्थसम्म केही पनि देखाएको थिएन हाम्रो द फर्स्ट प्रफिट आई थिङ्क वी मेड वाज 1000 रुपिज होइन एन्ड वी आर भेरी ह्याप्पी लक्सन 1000 रुपिज प्रफिट भयो योपालि गर्नु भन्दाखेरि होइन बट अगेन त्यो नम्बर्सहरू त थियो हाम्रो होइन बट किनभने हामी क्यास फ्लोमा चलिरहेको बिजनेस थियो त्यही भएर हाम्रो पेबल्सहरू पनि त्यति नै के अरे इन्क्रिजिङली हेभी नै थियो कि पेबल्स पनि होइन सो क्यास फ्लोले चलिरहेको बिजनेस पेबल्स हेभी भएपछि त्यो रेभेन्यूले म्याटर गरेन कि धेरै कुराहरू कि होइन सो भ्यालिडेसन त्यसरी आएन भ्यालिडेसन चाहिँ हाम्रै उसबाटै आयो कि भ्यालिडेसन त अझै सुरुमा त खानाको टेस्ट गर्दाखेरि जुन फिडब्याक आयो त्यसले चाहिँ ठुलो भ्यालिडेसन आएको तारिफै गर्ने टाइपको भन्छ अब होइन कस्तो खतरा रहेछ त्यो मगाउँदा भन्ने टाइपको त्यो एकपछि अर्कोपछि आउँदाखेरि चाहिँ त्यसरी लाग्यो कि किनभने मेन प्रडक्ट डेभलपमेन्ट त बिनीले गरेको होइन मलाई त मन पऱ्यो अब अरूलाई मन पर्छ पर्दैन किनभने सेल त गर्नु पैसा तिरेर मान्छेले त मन नभए किन खान्छ होइन अब त्यो गर्दाखेरि राम्रै मजाले नै तारिफ गर्दाखेरि चाहिँ मलाई त्यहाँ लाग्यो कि प्रडक्टमा चाहिँ सब फाटिन्छ भन्ने टाइपको के फिल चाहिँ भयो मलाई त्यो त फर्स्ट मन्थमै आएको हो त्यो चाहिँ अनि अब जस्तै अब भनौँ न अहिले मैले सेन्स गर्न सक्दाखेरि चाहिँ आई मिन आई क्यान सेन्स बिने ब्रिङ्स अ लट अफ फुड एस्पेक्ट फुडको अन्डरस्ट्यान्डिङ लक्सन ब्रिङ्स इन द टेक्नोलोजी एस्पेक्ट एज वेल होइन यस वी ट्राइङ टु फाइन्ड अ इन्टिग्रेसन बिट्विन द टू तर बिजनेस बिल्ड गर्नको लागि बिजनेस चलाउनुको लागि अझ स्पेसली इटरी अझ रेस्टुरेन्ट बिजनेस फर द्याट म्याटर there's so many things that need to work beyond the food खाना मात्रै मिठो भएर पनि नचलेको रेस्टुरेन्ट्स we've seen as well
टेक्नोलोजी मात्रै भएर पनि अब अर बोथ केसमा पनि सायद भनौँ न we've seen things not working as well. So यो अरू साइड अफ बिजनेसको लागि चाहिँ how did you guys cope up? कसरी आफैले त्यो रोल स्टेप इन गर्नुभयो? जस्तै आई क्यान सी नम्बर्स एन्ड अकाउन्टिङको कुरा गरेका थियौँ हामीहरू होइन. हाउ डिड यु म्यानेज द्याट? कसरी त्यो अदर एस्पेक्ट अफ बिजनेसलाई चाहिँ कसरी इन्कर्पोरेट गर्न सक्नुभयो? ओके, सो मैले अस्ट्रेलियामा काम गर्ने बेला लाइक आई सेड सुरुदेखि नै हस्पिटालिटीमा थिएँ होइन. बट देन लास्ट इयर्स बिफोर आई मुभ नेपाल होइन, म हस्पिटालिटी बिजनेसकै लाइक बिजनेस डेभलपमेन्टमा थिएँ होइन. सो आई स्टार्टेड टु अन्डरस्ट्यान्ड कि एउटा बिजनेस एउटा रेस्टुरेन्ट चल्छ कसरी भन्ने कुरामा होइन. आई एम क्युरियस टु अन्डरस्ट्यान्ड कसरी चल्छ होइन. अब सी a lot of staffs, a lot of people होइन जसले चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्छ होइन. when they see their owner, even म आफ्नै कुरा गर्दा नि when I used to see my owners होइन doing certain things होइन, अनि मलाई लाग्थ्यो कि योभन्दा राम्रो त मैले चलाइदिन्छु जस्तो लाग्छ कि. एन्ड आई थिङ्क द्याट गोज टु एभ्री इच एन्ड एभ्री इम्प्लोइज कि कुनै पनि रेस्टुरेन्टमा काम गरेको मान्छेले सोध्नुभयो भने तपाईँले होइन योभन्दा राम्रो त मैले चलाइदिन्छु नि भन्दा होइन. एउटा इभन इफ यु टेक द स्ट्याट्स होइन, मोस्ट अफ द सेफ्सहरूले चाहिँ छोडेर गएर दे स्टार्ट देयर ओन भेन्चर. किनभने म आफ्नै बुझ्छ खाना त मेरै हो भन्नुहुन्छ मान्छेहरूले होइन, खाना मेरै हो, खाना चल्ला भन्नुहुन्छ. बट द वर्क बिहाइन्ड इट त्यो ओनरले त्यो म्यानेजरले जसरी चलाउँछ त्यो चाहिँ कसैले देखा हुँदैन. एन्ड द्याट्स वाइ मोस्ट अफ द रेस्टुरेन्ट द्याट हेज बिन ओपन बाई सेफ्स एन्ड कुक्स त्यो एक वर्ष 1.5 वर्षमा त्यो कोल्याप्स पनि हुन्छ, त्यो बन्द नि हुन्छ होइन. हाम्रो केसमा चाहिँ बिकज हामी एउटा निसमा मात्र भइरहेको छौँ, हामी योभन्दा बाहिर नजाने होइन, हामीसँग चाहिँ एभ्रिथिङ वेल डकुमेन्टेड र वेल अर्गनाइज भएर चाहिँ इट वाज भेरी इजी. हामीलाई चाहिँ लाइक आई सेड अर्लियर कि एउटा इन्टर्न्सहरू राखेर होइन, एन्ड देन वी आफ्टर कपाल अफ मन्थ, आफ्टर 3 months होइन, वी हायर देम होइन. इफ दे आर डुइङ रियली गुड एट देयर जब वी हायर देम. अब तिनीहरूले एउटा कल्चर सिकिसक्यो कम्पनीको होइन, त्यो कल्चर सिकाएपछि चाहिँ इट्स मेरो लोड चाहिँ धेरै कम हुन्छ कि त्यो एउटा इन्टर्न्सहरूबाट कि. सो द्याट्स हाउ हाम्रो अहिले ह्याङ्गिङ त्यसरी चलिरहेको छ अहिले. सो मैले ठ्याक्कै अहिले यही कन्टेक्स्टमै मैले रिड गर्दा चाहिँ भनौँ न इफ लेट्स से भोलिको दिनमा गएर हुन त म त्यति आई वोन्ट सी माई सेल्फ वर्किङ इन दि फुड इन्डस्ट्री एज सच. मलाई एकदम आइ एम भेरी अफ्रेड. आई थिङ्क देयर आर सो मेनी थिङ्स द्याट क्यान पोसिबली गो रङ भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो. अनि त्यो चाहिँ इट्स अ भेरी डिफिकल्ट प्लेस टु बी इन. आई थिङ्क अ लट अफ अनकन्ट्रोलेबल्स छैन कसैको कन्ट्रोलमा. सो त्यही भएर म चाहिँ एम नट भेरी प्रो फर द्याट. बट स्टिल इफ यु आर टु जस्टले एउटा चेकलिस्ट जस्तो भनौँ न, हुन त अब ठ्याक्कै आफ्नो ट्रेड सिक्रेट्स त कसरी भन्न सकिन्छ भन्ने कुरा डेफिनेटली द्या. बट इफ यु आर टु प्रिपेयर अ चेकलिस्ट कि ल ओके रेस्टुरेन्ट बिजनेस चलाउनुको लागि चाहिँ यो कुरामा चाहिँ ध्यान दिनु चाहिँ तपाईँले भन्नु पऱ्यो भने वाट आर दोज थिङ्स द्याट प्राइमरली कम इन्टु द पिक्चर? ओके, सो अभियसली कन्सिस्टेन्सी एउटा राख्नु पऱ्यो होइन, केपिआइजहरू हुनु पऱ्यो. सेल्सको कुरामा छ भने केपिआइजहरू राख्नु पऱ्यो होइन. अनि डेली टार्गेट्स र के अरे स्टाफ मोनिटरिङ. सबसे गाह्रो पोइन्ट नै रेस्टुरेन्ट बिजनेसमा स्टाफ ह्यान्डलिङ हो कि स्टाफ रिटेन्सनलाई एकदम गाह्रो हुन्छ होइन. सो फ्यु थिङ्स जुन चाहिँ हामीले इभन ह्याङ्गिङमा लाइक यु सेड नट गोइङ टु रिभिल एभ्रिथिङ होइन, बट फ्यु थिङ्स हामीले जुन चेकलिस्टमा राख्छौँ. एउटा त फुड कस्ट भयो होइन, बिकज सिओजिएस एकदम हाई हुन्छ कुनै पनि रेस्टुरेन्ट बिजनेसमा. फुड बिजनेसमा सिओजिएसले सबै गाह्रो पारिदिन्छ होइन. ग्रस मार्जिन अलवेज मेक स्योर कि ग्रस मार्जिन इज हेल्दी. क्यास फ्लो पोजिटिभ राख्नु पऱ्यो होइन. प्रफिट नसोचिने हुन्छ सुरुमा, 1 वर्ष 1.5 वर्ष 2 वर्ष नसोचिने हुन्छ प्रफिट होइन. एउटा बाई प्रडक्ट हो त्यो आइहाल्छ. पछि डेफिनेटली काम गर्दै गयो भने कन्सिस्टेन्सी मेन्टेन भयो भने प्रफिट आउँछ. क्यास फ्लो पोजिटिभ राखेर एन्ड देन यु सुड रन युर बिजनेस. बट मेक स्योर टु हेभ कन्ट्रोल अन सिओजिएस एन्ड लेबर. दुइटा कुरा चाहिँ डेफिनेटली राख्नु. ओके, सो अलङ विथ दिस चेकलिस्ट एज वेल जस्तै गो टु मार्केट हजुर त काम गरिसकेपछि भ्यालिडेसन फ्रम मल्टिपल सोर्सेस, कस्टमरको भ्यालिडेसन, यो हाम्रो फ्रेन्ड्स एन्ड फ्यामिलीज इनिसियल सर्कलको भ्यालिडेसन होला, नेटवर्कको भ्यालिडेसन होला, अथवा एक्सटर्नल नेटवर्क लाइक शार्क ट्याङ्क सर्च भनौँ न, त्यो भ्यालिडेसन सबै भइसक्दाखेरि चाहिँ सपोज म इफ आई एम टु टेक अ फुड ब्रान्ड, हामी वी आर बिल्डिङ अ फुड ब्रान्ड एज वेल भनौँ न होइन, त्यसलाई लिएर मार्केट साइडमा जाँदाखेरि चाहिँ अब जस्तै अ लट अफ थिङ्स वाट यु सेड राइट नाउ फ्रम अ चेकलिस्ट, त्यो प्रब्लली रेस्टुरेन्ट म्यानेज गरेर रेस्टुरेन्ट चलाउनको लागि इन्टरनली कन्सिस्टेन्सी एसओपी भन्ने कुराहरू दिज आर मोर इन्टरनल रेस्टुरेन्टभित्रको अपरेसन्स कुरा होला. अब प्रब्लली रेस्टुरेन्ट बाहिरको साइडमा अलिकति स्टेप इन गरेर हुन त अब हाम्रोमा त अझ देयर इज दिस थिङ मैले रियलाइज गरेको इज आई थिङ्क कस्टमरको एक्सपिरियन्स त्यो अम्बियन्स भन्ने कुरा त
कस्टमरले सेन्सै गर्न पाउँदैन होइन दे आर देयर ओन कम्फर्ट सो इट इज अ भेरी टेक्नोलोजी ड्रिभन एपको थ्रुबाट होला होइन or वेबसाइटको थ्रुबाट चाहिँ उहाँहरूले अर्डर गर्नुपर्ने हुन्छ सो यो सबै हुँदाखेरि चाहिँ झनै गो टु मार्केट साइडमा चाहिँ अझ च्यालेन्जिङ भइदिने होइन यसो सेन्स गर्दा बिकज यु क्यान नट डिलिभर द्याट एक्सपिरियन्स अनि फुड इज अ लट अफ टाइम पार्ट एक्सपिरियन्स एज वेल नि त किन खानाकुरा त छँदैछ त्योभन्दा बाहेकको एक्सपिरियन्सले पनि कति कुरा म सधैँ भन्छु क्या त्यो त्रिशारा नेमिङ द रेस्टुरेन्ट फर द्याट म्याटर त्रिशारामा फर द लङ्गेस्ट पिरियड अफ टाइम आई थिङ्क त्यो त्रिशारामा गएर चेक इन गर्नु वाज सो सोसली अट्र्याक्टिभ फर अ लट अफ पिपल त्यसले गर्दाखेरि पनि प्रब्लम द्याट पुल फ्याक्टर थियो होला हाम्रोमा नभएको त्यस्तो केही नभएको केसमा सो गो टु मार्केट साइडमा चाहिँ के गर्नुपर्ने हुन्छ त इन अर्डर टु कनेक्ट विथ द कस्टमर इन अर्डर टु बिल्ड द्याट ऱ्यापो फर द्याट म्याटर इन अर्डर टु अर्न द्याट ट्रस्ट फर द्याट म्याटर के गर्नुपर्ने हुन्छ होला त गो टु मार्केट साइडमा तपाईँले भने जस्तै होइन एउटा कस्टमरको एक्सपिरियन्स एउटा एम्बियन्स पनि एउटा भयो होइन तपाईँहरू रेस्टुरेन्ट जानुहुन्छ एउटा रेस्टुरेन्टको लाइटिङ्सहरू हुन्छ होइन एउटा एस्थेटिक बनाएको हुन्छ फोटोजेनिक बनाएको हुन्छ होइन द्याट इज रेस्टुरेन्ट पार्ट अफ द स्टोरी होइन हाम्रो पार्ट अफ द स्टोरी इज मोर अबाउट अनबक्सिङ आवर प्रडक्ट होइन रिसिभिङ आवर प्रडक्ट एन्ड देन टेस्टिङ आवर प्रडक्ट सो हामीले चाहिँ वी मेड स्योर कि हाम्रो राइडर्स आर वेल ड्रेस्ड इन अ वे होइन हाम्रो डेलिभरी ब्याग्स आर एउटा हेल्दी र राम्रो डेलिभरी ब्याग्सहरू त्यसपछि प्याकेजिङ वी मेक स्योर कि आवर प्याकेजिङ इज रियली गुड एज वेल थोरै रोकेर ड्राइभर एन्ड एभ्रिथिङ लाइक राइडर्सहरूको जुन केसमा नि सो हाम्रो चाहिँ धेरै जस्तो प्रायः नाइट टाइममा हुन्थ्यो सो राति पनि त्यो कुरा वाज द एक्सपेक्टेसन द्याट वाज समथिङ द्याट ह्याड टु बी प्रायोरिटाइज त्यो थियो भेरी क्युरियस डेफिनेटली राइट सो हामीले चाहिँ त्यो कस्टमर इन्हान्समेन्टको त्यो एक्सपिरियन्स चाहिँ हामीले आफ्नो प्याकेजिङ र अर्डरिङ प्रोसेसबाट हामीले चाहिँ दिइरहेको हुन्छौँ कि सो तपाईँ रेस्टुरेन्ट र एउटा फिजिकल रेस्टुरेन्टमा भिजिट गर्नु र हाम्रोमा भिजिट गर्नुमा द सेम एक्सपिरियन्स कस्टमर्स फिल्स होइन बिकज वी टक अबाउट कन्भिनियन्ट कि होइन एउटा रेस्टुरेन्टमा गएर खाना खानु अरू रेस्टुरेन्टमा गएर अर्डर गर्नु लाइक यु सेड यु लुक एट द मेन्यू होइन लास्टमा केही भएन मोमो मगाउँछ होइन इभन क्लब्समा गएर पनि मान्छेले मोमो मगाइरहन् कि होइन सो सेल्स त्यहाँ पनि छ हाम्रो पनि छ होइन हामीले चाहिँ त्यो एक्सपिरियन्सलाई हामीले चाहिँ प्याकेजिङबाट रिप्लेस गरेका छौँ कि सिमिलर इक्जाम्पल्स तपाईँले चाहिँ आइफोन एउटा दिनुभयो आइफोन अनबक्सिङको एक्सपिरियन्स इज मच हायर देन युजिङ एन आइफोन इट सेल्फ कि एब्सोल्युटली होइन सो त्यो एक्सपिरियन्स चाहिँ हामीले यता यो साइड अफ द बिजनेसमा केटर गरिरहेको छौँ यसमा चाहिँ यस्तो अब फर्स्टमा त अब कति धेरै छ सजेस्ट पनि के गर्दा चाहिँ पहिला सुरुमा ब्रान्डको आइडेन्टिटी के हो त नि भन्दा ठ्याक्क त्यो चाहिँ त्यसमा चाहिँ हामीले सुरुमा चाहिँ वर्क गरेको कि त्यसमा चाहिँ ब्रान्ड कलर्स प्राइमरी कलर सेकेन्डरी कलर्स के छ भने त्यसरी हामीले एउटा सिलेक्ट गऱ्यौँ प्लस अझै ह्याङ्ग्री जेनको नाममै भयो कि ह्याङ्ग्री जेन .com पनि डोमेन पनि लिनु पऱ्यो त्यो पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्दो रहेछ अनि प्लस अनि जुन ह्याङ्ग्री जेनको आखिर एट द हार्ट कोरमा चाहिँ कम्पनी वाट इट रिप्रेजेन्ट्स भन्दाखेरि चाहिँ हामीले चाहिँ ठ्याक्क 3 थिङ्स हामीले चाहिँ गऱ्यौँ प्रिमियम फन एन्ड कोर्की भनेर हामीले ठ्याक्क त्यसरी चाहिँ एउटा डिफाइन गर्यो कि ह्याङ्ग्री जेनको खासमा के हो ब्रान्ड चाहिँ भन्दाखेरि अनि त्यो अराउन्ड चाहिँ हामीलाई गर्दाखेरि हाम्रो चाहिँ मार्केटिङ गर्दा मार्केटिङमा कसको फन्ड युज गर्ने के युज गर्ने त्यो होल ब्रान्डिङ त्यसरी नै चाहिँ इजी भयो कि सायद त्यो धेरैले मिस गर्नु भएको हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ तर त्यसले धेरै हेल्प गर्दो रहेछ राइट बिकज आई मिन द्याट इज अ थिङ होइन अब रेस्टुरेन्ट भन्छ इट्स एन एक्सपिरियन्स फुड इज एन एक्सपिरियन्स हामी नै सायद अर्डर गर्दाखेरि अथवा खाँदाखेरि चाहिँ यु अल्सो भ्यालिडेट दि एक्सपिरियन्स एज वेल होइन सो त्यसको लागि चाहिँ अब बिकज अफ द मोडल इट सेल्फ हामी अलिकति रिस्ट्रिक्टेड भएमा आई थिङ्क इट्स अ भेरी गुड लर्निङ द्याट यु सेयर कि यसरी पनि गर्न सकिन्छ भन्नेवाला पार्ट राइट यही कुरामा जस्तै भनौँ न अब आज मलाई चाहिँ कस्तो लाग्छ अलिकति यो मार्केट साइडमा अलिकति फुड पर्सपेक्टिभबाट त होइन अरू पर्सपेक्टिभबाट अलिकतिबाट काम गर्दै गर्दाखेरि चाहिँ नि वी बिन वर्किङ इन द्याट स्पेस मान्छेहरू अघि नै हजुरले भन्नुभयो जस्तै काठमाडौँको अडियन्स अलिकति पिकी छ भन्ने वाला पार्ट पनि होइन अनि डिमान्डिङ पनि आई थिङ्क अलिकति बढी डिमान्डिङ काठमाडौँको अडियन्स अझ बढी डिमान्डिङ हो कि जस्तो लाग्छ मलाई टेल मी इफ आई एम रङ होइन जस्तै यो डिमान्डिङ हुने केसमा पनि जस्तै भनौँ न अब एउटा त आई थिङ्क काठमाडौँ आउने बित्तिकै 45 मिनट्समा डेलिभर गरिरहेको छौँ भन्ने वाला पार्ट तर वी अल्सो हेभ मोडल्स लाइक फास्ट एन्ड एभ्रिथिङ कम इन द पिक्चर अहिले त्यसले गर्दाखेरि पनि मान्छेको एक्सपेक्टेसन कि 15 मिनटमा ल्याइदिनुहोस् अझ बाहिरतिरको कम्पेरिजन जस्तै भनौँ न विल कम टु द्याट इज वेल जस्तै फुड एज सच र फुड डेलिभरी बाहिरतिर त देव नाउ स्टार्टेड वर्किङ इन अ क्रेजी मोडल टुगेदर के हुन थाल्छ के हुन थाल्छ बाहिर होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यस्तो खालको एक्सपिरियन्स हजुरले कतिको फेस गर्नु भएको छ कि यु नो डिमान्ड चाहिँ नि अझ कम गर्नु पऱ्यो और वाट्स आर वे टुवर्ड्स म्यानेजिङ दिस भनौँ न 45बाट अझ लिड टाइम अथवा डेलिभरी टाइम घटाउनको लागि चाहिँ के गर्ने सोच्नु भएको छ हाउ डु यु लुक एट सल्भिङ दिस च्यालेन्जेस सो आई थिङ्क हाम्रो यही इयरमा लाइक
we have already decided कि हामी चाहिँ यसलाई यो मोडललाई अझै कसरी रिडिफाइन कसरी गर्छौँ भनेर होइन. सो लाइक आई मेन्सन अर्लियर एउटा हाइपर लोकल स्ट्राटेजी युज गर्ने हामीले होइन. डेलिभरी टाइम अहिले 45 मिनट्सलाई वी आर थिङ्किङ टु गेट इट एनिवेयर बिलो 20 to 30 minutes. पोसिबल छ. फुडमा हाम्रो फुडमा पोसिबल छ. आई कान्ट टक अबाउट अदर बिजनेसेस होइन. हाम्रो फुडमा चाहिँ पोसिबल छ. एन्ड इन अ वे कि हाम्रो अझै मार्जिन पनि ग्रोज अ लट हायर देन वाट वी आर डुइङ राइट नाउ होइन. सो इभन इफ यु टेक एउटा ट्रेडिसनल रेस्टुरेन्ट्स ओर ट्रेडिसनल फुड डेलिभरी लियो भने नि सिङ्गल डिजिटमा मार्जिन हुन्छ. नेट मार्जिन भन्दा चाहिँ होइन, सिङ्गल डिजिटमा हुन्छ होइन. हाई एन्ड रेस्टुरेन्टको अलिक बढी हुन्छ, नभए सिङ्गल डिजिटमा हुन्छ. नाउ वी आर के अरे रिडिफाइनिङ इन अ वे कि हामीले मार्जिन पनि हाम्रो बढ्छ एन्ड देन डेलिभरी टाइम्स पनि कम हुन्छ. म तपाईँलाई हल्का एउटा त्यो टप लाइनबाटै हल्का यो कसरी चल्छ भनेर म तपाईँलाई एक्सप्लेन गरिदिन्छु होइन. सो जुन मोडल तपाईँको इन्डियामा ब्लिङ्किटको छ होइन. सो फास्टर डेलिभरिज नट बेस्ड अन कि राइडरको रसली बेस्ड भएन कि त्यो होइन. त्यो चाहिँ डेन्सिटी अफ स्टोरले भएको होइन. हाम्रो पनि प्लान 2026 चाहिँ इस्टाब्लिस अ सेन्ट्रल हब होइन. एन्ड अहिले चाहिँ हामी आफूलाई सेफलेस किचन भन्छौँ होइन. नो हाइली स्किल्ड सेफ चाहिन्छ हामीलाई होइन. नाउ वी आर ट्रान्जिसनिङ इन्टु सेफलेस प्लस कुकलेस होइन. सो एउटा सेटेलाइट किचन विल बी रन बाई राइडर्स ओन्ली होइन. सो इट्स भेरी इन्ट्रेस्टिङ. विथ पेपरमा हेर्दाखेरि इट मेक्स लट सेन्स. एक्जिक्युसन कतिको टफ छ त्यो कुरा चाहिँ हामीले अझै एक्सप्लेन गर्न बाँकी छ होइन. बट 2026 चाहिँ त्यो रोल आउट गर्न छ. सो इट बेसिकली मिन्स अर्डर आयो, सामान अलरेडी प्री कुक्ड अथवा सम नो हुन्छ. नो. सो सेन्ट्रल हब एउटा हुन्छ. सेन्ट्रल हबबाट चाहिँ एउटा डिस्ट्रिब्युसन मात्रै हुन्छ होइन. सो पर डे एउटा सेटेलाइट किचनमा कतिवटा चाहिन्छ हामीलाई सामान, त्यो सामान हामीले पुऱ्याउँछौँ. बट मोस्ट अफ देम आर प्रिजर्भड होइन. जुन चाहिँ हामीले लाइक के अरे एउटा किट बनाएर, सो बर्गर बन्स फ्रेस नै भइहाल्यो. त्यसपछि जुन प्याटिजहरू हुन्छ त्यो पनि फ्रेस नै सेन्ट्रल किचनमा पठाउने. राइडर्सको काम चाहिँ एसेम्बल मात्रै गरिदिनु क्या त्यो. सो डेफिनेटली त्यहाँ ग्रिलहरू हुन्छ, पिज्जा ओभन हुन्छ होइन. बट तिनीहरूले एसेम्बल मात्रै गरेर एन्ड दे टेक इट टु सर्टेन लोकेसन. एन्ड बिकज हाम्रो मल्टिपल लोकेसनमा हुन्छ किचन्सहरू होइन. सो राइडर ए क्यान गो टु राइडर ए क्यान गो टु के अरे सेटेलाइट 3 अनि त्यहाँ गएर पनि उसले त्यहीँ बसेर काम गर्न मिल्यो कि. सो एनी राइडर एनी कुक्स क्यान गो एनी प्लेस इन द के अरे किचन कि. कुनै पनि ठाउँमा बानेश्वरको मान्छे पुलचोक गएर पनि काम गर्न मिल्यो कि. सो वी आर डिजाइनिङ इन लाइक त्यस्तो वेमा डिजाइन गरेर छौँ कि एउटा डेलिभरी टाइम पनि कम भइहालोस् अनि राइडर्सहरू पनि जता गएर पनि काम गर्न मिलोस्. राइट. सो अगेन यही टेक्नोलोजी एन्ड फुड कमिङ टु द पिक्चर होइन. बाहिरतिरकै कुरा गर्दाखेरि कम्पनीज लाइक जोमेटो फर द्याट म्याटर. आई थिङ्क अब त जोमेटोले त अर्डर आउनुभन्दा पहिला नै सामान रेडी गरेर इन अर्डर टु इन्स्योर द्याट द डेलिभरी टाइम इज भेरी लेस बिकज दे हेभ सो मच अफ डेटा विथ देम, सो मच अफ इन्फर्मेसन विथ देम. यो टाइममा कतिको अर्डर आउँछ भन्ने इन्फर्मेसन राखेर पहिले मिलहरू एउटा सर्टेन लेभलमा भनौँ न बनाएर अथवा रेस्टुरेन्टलाई इन्फर्म गरेर चाहिँ बनाउनु राखेर आउने बित्तिकै डिस्प्याच मोडलमा पनि काम गर्नुभएको चाहिँ द्याट्स हाउ दे बिन म्यानेजिङ एज वेल होइन. अनि हाम्रो चाहिँ वे भेरी क्लियर कि दिस इज इट. मतलब हामी ह्याङ्ग्री जेन एज अ ब्रान्ड आफ्नै नै बिल्ड गर्छौँ. वी नट गोइङ टु गो टुवर्ड्स दि एग्रिगेटर मोडल अर एनिथिङ एज सच. हामी डु वी सी द्याट ह्यापनिङ इन द फ्युचर? I'll tell you प्रब्लम अफ एग्रिगेटर्स होइन. सो एउटा रेस्टुरेन्टको अघि भने जस्तै एउटा सिङ्गल डिजिटको मार्जिन हुन्छ, नेट मार्जिन होइन. त्यसमा अब एग्रिगेटरको पर्सेन्टेज कमिसन इज 20%. सो रेस्टुरेन्ट हेज टु इन्क्रिज देयर मेन्यु प्राइजिङ होइन. 15% 20% बढाएर एग्रिगेटरमा प्लेस गर्नुहुन्छ आफ्नो होइन. नाउ अब यसले गर्दाखेरि पेन कसलाई हुन्छ भने कन्ज्युमरलाई हुन्छ, एन्ड कन्ज्युमरलाई पेन हुन्छ कि. किनभने मैले त 100 रुपियाँ पाउने मोमोलाई मैले 150 रुपियाँ तिरिरहेको छु कि अब होइन. सो हामीलाई चाहिँ त्यो केटर गर्न छैन हामीलाई होइन. वी विल बी प्लानिङ हामीलाई बरु अझै यही मोडललाई कसरी सस्टेनेबल बनाउने होइन, यसलाई अझ कसरी डिफाइन गर्ने मोडल लिएर राख्ने हो. एग्रिगेटरमा गएर वी डु नट वान्ट टु डु द सेम थिङ जुन चाहिँ अलरेडी अरू एग्रिगेटरले गरेर राख्छ कि. एन्ड कन्ज्युमरलाई प्रब्लम भयो कि त्यसमा चाहिँ. समाज हामीले पोखरामा त गरिरहेको छौँ. फेरि एग्रिगेटरको पनि टेस्ट हामीले गरिरहेको छौँ. पोखरामा चाहिँ जुन हाम्रो फुड मेन्युमा आइटम्सहरू नभएको तर जस्तै इन्डियन मेक्सिकनहरू चाहिँ हामीले इन्टिग्रेट गरेर एग्रिगेटर बोर्डमा चाहिँ गइसकेको छ पोखरामा चाहिँ. त्यहाँ चाहिँ अब यो इन द फ्युचर प्रब्लम हामी काठमाडौँ बसेर पोखराको खाना पनि मगाउन सक्छौँ फ्रम ह्याङ्ग्री जेन. यही
काठमाडौँ बसेर काठमाडौँ भन्न सकिँदैन. So that's, I mean, बाहिरतिर त्यो पनि is something that's happening as well, होइन? So again, यो पार्टसँग जोड्दाखेरि जस्तै टेक्नोलोजी एज स्पेस सचको कुरा गर्दाखेरि अब आजको दिनमा चाहिँ कहिलेकाहीँ द बाइङ एक्सपिरियन्स एज सच, अगेन हामी पनि वी फर्मली बिलिभ द्याट त्यो एन्टायर थिङ अनबक्सिङ एक्सपिरियन्स एन्ड एभ्रिथिङको कुरा गर्दाखेरि लट अफ टाइम्स चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो वेबसाइटमा कहिलेकाहीँ वी फेस्ड इट एज वेल, अर्डर गऱ्यो अनि अर्डर प्लेस पनि भइसक्यो, देन वी गेट अ कल फ्रम द कम्पनी सेइङ कि ए तपाईँको त अर्डर प्लेस भएको रहेछ, आफ्टर सम टाइम एकछिन कुरिसकेपछि वी गेट अ कल चाहिँ कि तपाईँको अर्डर प्लेस भएको रहेछ, यो सामान त हामीसँग छैन. अर त्यो त एउटा हुन्छ फेस इन्स्टेन्स जहाँ चाहिँ नि अर्डर प्लेस भइसक्यो अनि त्यसपछि आफ्टर 10 minutes or so अर्डर कन्फर्मेसन भनेर पनि देखाउँछ उसमा एपमा, एभ्रिथिङ इज देयर, सिङ्क सबै कुरा. अनि आफ्टर सम टाइम दे कल एन्ड चाहिँ कि तपाईँको त हाम्रो डेलिभरी लोकेसन भन्दा बाहिर रहेछ भनेर त बेयर मिनिमम कुरा हो. आई मिन सुरुमै तपाईँले लोकेसन त देखेर तपाईँले एक्सेप्ट गरे, अब म त चाहिँ कन्ज्युमर आइ एम एक्सपेक्टिङ द्याट, होइन? सो त्यस्तो खालको एक्सपिरियन्सहरू थ्रु एन वेबसाइट. अब आई थिङ्क एज अ कन्ज्युमर पिपल आर राइट टु डिमान्ड द्याट जे देखेको छ त्यो कुरा त पाउनु पऱ्यो भन्ने वाला पार्ट, त्यो चाहिँ म्यानेज गर्न कतिको गाह्रो. बिकज आई नो एभ्री डे बेसिसमा सायद केही कुरा हुने नहुने, पाउने नपाउने कहिलेकाहीँ भइरहेको हुन्छ. प्लस नेपाल एज अ मार्केट आई थिङ्क we're depending on the vendors as well. सामान सप्लाई गर्नुको कहिलेकाहीँ नआइदिन सक्छ, के भइदिन सक्छ. इट्स इजी टु से कि भएन भन्दैन, इट्स इजियर इन नेपाल. सो त्यो त्यस्तो खालको च्यालेन्जेस के फेस गर्नु भएको छ त अन द टेक्नोलोजी साइड? यो केसमा चाहिँ हामीले पहिलेदेखि आफैलाई पर्सनली पनि हाम्रो एक्सपिरियन्स चाहिँ त्यो मन नपर्ने कि अर्डर गरेर फोन अर्डर गरिसकेँ त मैले, फेरि कन्फर्म किन गर्ने, फेरि यो अर्डर गर्न चाहिँ भन्नुपर्ने, त्यो आफूलाई पनि मन नपरेको भएर पहिला हामीले जुन अनलाइनमा हामीले वेबसाइट मैले बनाउने बेला पनि डिजाइन गर्ने बेलामा राइट आफ्टर डु नट वेट फर आवर कल्स भनेर त्यसले हुन्छ कि त्यो खाना आउँछ 30 to 40 minutes भित्रमा डेलिभर हुन्छ, कल आउँदैन हजुरलाई भनेर ठ्याक्क मेसेज आउने गरेर बनाइदिएको थियो कि. त्यो गएपछि धेरैको कस्टमर फिडब्याक चाहिँ राम्रो पोजिटिभ आयो कि, कति केही गर्ने नपर्ने सिधै अर्डर प्लेस गरेँ, सिधै आएर फोनमा हजुरको घरमा आइपुगेँ भनेर ठ्याक्क त्यसरी कल आएको थियो. त्यो सिमलेस भएन एक्सपिरियन्स. त्यो एउटा पार्टमा चाहिँ हामीले राम्रै गऱ्यौँ, त्यो पार्टमा चाहिँ राइट डिरेक्सनमा गयौँ. अर्को पार्ट भनेको चाहिँ यो डेलिभरी चार्जेस जुन छ नि, अब त्यसको लागि चाहिँ हामीले किलोमिटर वाइज चाहिँ पर किलोमिटरको हिसाबले चाहिँ डाइनामिक बनायो कि, त्यसले पनि हेल्प गर्यो. पोखरामा चाहिँ हामीले त्यो अलरेडी इम्प्लिमेन्टेड छ, काठमाडौँमा चाहिँ हामीले त्यो चाहिँ अहिले चाहिँ बिस्तारै गर्दैछौँ, त्यो रोल आउट गर्दैछ. कस्तो जस्तो डाइनामिक भन्नाले हाउ डज दिस वर्क? जस्तै पर किलोमिटर वाइज, जस्तै तपाईँ विदिन 4 किलोमिटरमा अथवा 1 किलोमिटर हुनुहुन्छ भने त्यो हिसाबको 15 रुपियाँ पनि तपाईँलाई 15 रुपियाँमा पनि डेलिभरी चार्ज लागेन भनौँ न. अब तपाईँ अब 4 किलोमिटर भएपछि अब 60 रुपियाँ लाग्यो, त्यस्तो हो कि. त्यसरी पनि हजुर त्यसै पोखरामा चाहिँ हाम्रो त्यसरी नै छ, काम गरिरहेको छ. यहाँ काठमाडौँ चाहिँ रोड गर्दैछ त्यो चाहिँ हामीले. अनि अगेन है फुडको केसमा चाहिँ अब जस्तै अर्को एउटा कुरा इज रिटर्न्स एन्ड एभ्रिथिङ एज वेल. दिस वाज समथिङ द्याट आई वाज ट्राइङ टु एक्सप्लोर एज वेल. रिटर्न्स कतिको आउने हुन्छ अथवा के छ हाम्रो ट्र्याक लाइक रेकर्ड? कहिलेकाहीँ त मान्छेले अर्डर गर्दै मान्छेले फोनै उठाइदिएन, हराइदियो मान्छे, अझ भने बेलुका कहाँ हुन्छ नि मान्छे. सो प्रब्लली थिङ्स लाइक द्याट, आई मिन रिटर्न्सको केसहरू अथवा त्यस्तो खालको इन्स्टेन्सेस केही छ त अराउन्ड द्याट? पोखरामा त आई थिङ्क 1.5 yearsमा वी ओन्ली ह्याड लाइक 2 or 3 of them, होइन? सो आई थिङ्क पोखराको अडियन्स नै दे आर भेरी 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 वेलकमिङ हाम्रो ह्याङ्ग्री जेनलाई चाहिँ, होइन? काठमाडौँमा चाहिँ वी रिसेन्टली ह्याड लाइक अ भेरी फन बट स्क्यामवाला इन्सिडेन्ट, होइन? सो अ पर्सन अर्डर्ड, होइन, अन थ्रु इन्स्टाग्राम. उसले चाहिँ टोटल उसको लाइक 3-4,000 कति भएको थियो, होइन? सो यो लाइक मलाई क्युआर पठाइदिनु, म तपाईँलाई अनलाइन पे गर्दैछु भन्यो. उसले क्युआर सेन्ड गरिदियो, कि मैले क्युआर सेन्ड गरिदिएँ. एन्ड देन ही सेन्ट मी अ फेक रिसिट कि तपाईँको ब्याङ्क रिसिट हुन्छ नि, त्यो क्युआर के अरे पछि आउँछ नि, होइन? सो ही जस्ट एडिटेड फ्यु नम्बर्स, होइन? अनि त्यसमा चाहिँ उसले एउटा फेक रिसिट बनाएर हामीलाई पठाइदियो. एन्ड देन म चेक गरिरहेको छु, होइन, ब्याङ्कमा खाइ पनि आएको छैन. इभन त्यो हेर्दाखेरि पनि फेक देखिरहेको छ कि, त्यो रिसिट पनि फेक देखिरहेको छ, होइन? सो आई टोल्ड माई राइडर्स कि ठिक छ, अब मेबी एउटा ग्लिच पनि हुनसक्ला, होइन? बट त्यसले गर्दाखेरि एउटा कस्टमर एक्सपिरियन्स त नबिगारौँ न, होइन? ठिक छ, 3-4 हजारको कुरा हो, खाना बनाऊ, खाना लगिदियो भनौँ भने खाना लग्यो. एटलिस्ट त्यहाँ गएर उसको ब्याङ्क एपमा चेक गर्नु, उसको ब्याङ्क एपमा देखाएको छ भने ठिक छ, उसले पे गरेँ कि होला भन्नु भने, होइन? एन्ड देन त्यहाँ गएपछि नि ही स्टार्टेड सेइङ लाइक मेनी ऱ्यान्डम थिङ्स कि खाना हामीले त लगिसक्यौँ, होइन? एन्ड देन स्टार्ट सेइङ सो मेनी ऱ्यान्डम थिङ्स कि साथीको ब्याङ्क एकाउन्ट हो. एन्ड देन उसले इभन के अरे एनआइएमबी ब्याङ्क एउटा ऱ्यान्डम नम्बर सेभ गरेर एनआइएमबी ब्याङ्क लेखेर अनि उसले तलबाट मेसेज पनि पठाएको छ आफूलाई, कि आफूलाई मेसेज पठाएको छ, होइन? सो उसले त्यो मेसेज पनि देखाइरहेको थियो. बट देन जब क्रेडिट भएन हाम्रो भनेपछि वी आर नट अलाउड टु, एउटा पोलिसी पनि छ राइडर्सहरूको पनि, होइन? वी आर नट अलाउड टु गिभ ह्यान्ड ओभर द फुड. हामीले त्यो खाना रिटर्न लिएर आयौँ. एन्ड देन स्टाफले सबैले खानुभयो त्यो खानाहरू चाहिँ.
बट भइरहन्छ फुल्ली किनभने द्याट इज अल्सो अ च्यालेन्ज अनदर सेट अफ थिङ्स रिटर्नहरू अथवा बिग्रिदिने अब आजको राइटमा आई थिङ्क अस्ति आई वाज फलोइङ दिस गाई जोमेटोकै फाउन्डर दिपेन्द्र हि वाज सेइङ कि पिपल गो टु एन एक्सचेन्ज जहाँ चाहिँ खायो लास्टमा आफ्नै कपाल हालिदिरहेको हुन्छ पोहोर आफै हालिदिरहेको हुन्छ दे सेन्ड पिज्जा जोमेटोको लागि पनि इट्स अ ह्युज च्यालेन्ज कि रिफन्ड गरिदिनु पऱ्यो भन्नेवाला पार्ट अथवा रिटर्न गरिदिनु पऱ्यो भन्नेवाला पार्ट सो द्याट्स द इन्ट्रेस्टिङ तपाईँहरूले त्यो एक्सपिरियन्स फेस गर्नु भएको छैन भने द्याट्स इज रियली नाइस है नम्बर्स ग्रो भयो भने त्यो पनि प्रब्लम त अब नआउने होइन आउला राइट होइन अब ब्रो गइसकेपछि त्यो पनि हुनसक्छ होला प्रब्लम अब यस्तो स्क्याम त हुन थाल्छ दिस इज सो न्यू टु मी एज त्यही यस्तो पनि हुँदो रहेछ भन्नेवाला पार्ट है राइट अनि जस्तै वेबसाइटमा हाम्रो वेबसाइटमा भएको अथवा हाम्रो एपमा भएको सबै कुराहरू पाइन्छ हुन्छ नै कहिले पनि भनौँ न त्यस्तो एक्सपिरियन्स फेस गरेको छैनौँ कि त्यहाँ भएको अनि हामीले प्रोसेस गर्न नसकेको फर वाट एभर रिजन प्रब्लली क्वान्टिटी नै भनौँ न सायद यति क्वान्टिटी अर्डर आएको थियो सायद हामीले गर्दैन द्याट्स अल्सो अ भ्यालिड कहिलेकाहीँ नभइदिन सक्छ आई मिन द्याट्स ट्रु अझ स्पेसली हाम्रो त बिकज वेयर एक्टिभ बेलुकाको टाइममा एज वेल ठ्याक्कै अर्डर आउँदा अब त्यहाँ त खोज्न पनि कोही भएन खासमा दिउँसो भयो त बरु एकछिन टाइम लाग्छ पुरो ल्याइदिन्छ भन्न पनि मिल्छ होला खासमा सो त्यस्तो खालको एक्सपिरियन्स केही छ त त्यसो नि छ हाम्रो सो समटाइम वेयर हामीले त्यो अर्डर भोल्युम त्यो हाम्रो प्रेडिक्ट गरेको भन्दा अलिक माथि गइदिन्छ होइन त्यो केसमा चाहिँ डेफिनेटली हामी सोल्ड आउट हुन्छौँ कति बेलाहरू होइन त्यो केसमा चाहिँ यदि हामी इफ यु आर अवेक होइन हामीले चाहिँ वेबसाइटमा नट एभाइलेबल भनेर आउट अफ स्टक भनेर हामीले मेन्सन गरिदिन्छौँ इफ त्यो गर्न सकेन भने चाहिँ के अरे कन्फर्मेसन आउँछ एन्ड देन वी कल द कस्टमर्स त्यो चाहिँ हामीले अझै वी वर्किङ टु डिफाइन इट अझै बट त्यो छ एक्सपिरियन्स त्यो त हाम्रो पनि छ त्यसमा चाहिँ अपरेसन साइडको हिसाबले क्यास पनि बन्द त्यति नगरौँ भन्ने पार्टले पनि बरु सोल्ड आउटै भौँ भन्ने कुराले पनि हो यो आई थिङ्क कन्सियसली गरेको थियो यो चाहिँ आई थिङ्क हाम्रो इनिसियल फेजमा पनि हामीले यही थियो मिनिमम इन्भेस्टमेन्ट थियो अनि जुन चाहिँ बिग्रिरहेको छैन जुन चाहिँ एकदम लो सेलिङ प्रोडक्ट छ त्यसको इन्भेन्ट्री राखेर पनि काम छैन सो आफ्टर अ वाइल वी डिजाइन्ड हाम्रो मेन्यु नै यसरी डिजाइन गऱ्यौँ कि हामीसँग जे इन्भेन्ट्री छ इट सुड गो आउट इन्टु मल्टिपल डिसेस कि एउटा इन्भेन्ट्री एउटा डिसेसको लागि नभएर मल्टिपल डिसेसमा चाहिँ जानु पऱ्यो भनेर हामीले त्यसरी द्याट्स अल्सो इन्ट्रेस्टिङ स्ट्राटेजी होइन त्यसले गर्दाखेरि वेस्ट पनि कम भयो नभए सुरुमा चाहिँ हामी धेरै जसो सोल्ड आउट नै बरु सोल्ड आउट भयो भन्नलाई चाहिँ सजिलो छ कि हामीलाई वी डिन्ट वान्ट टु बर्न मच क्यास अनि त्यो प्रडक्ट डेभलपमेन्टमा पनि हामीले 3-4वटा आइटम नै इन्ट्रोड्युस गर्दै हाम्रो अब मार्केटको फिट कस्तो छ हेरेर त्यो पनि हामी त्यसरी पनि गऱ्यो नि त घरमा कतिवटा आइटम मैले हटाइदियो मेनुबाट निकालिदियो त्योबाट पनि अब क्यास बर्न भयो नि त्यसै बेकारमा सो अगेन यो गर्दै जाँदा प्रडक्ट डेभलपमेन्टको कुरा आउँदाखेरि भनौँ न अर्को कुरा सधैँ रेस्टुरेन्ट गएर फेरि सधैँ यही मात्रै मेन्यू खै त नयाँ के आएको भन्ने कुरो अनि देयर आर सो मेनी ट्रेन्ड्स द्याट आर ह्यापनिङ यो कुनाफा चक्लेट कमिङ इन्टु द पिक्चर कसले कहाँ के देखेको हुन्छ आजको दिनमा होइन दे वान्ट समथिङ भेरी सिमिलर एज वेल सो त्यो एक्सपेक्टेसन अथवा त्यो डिमान्ड अफ द कस्टमर्सलाई पनि हाउ सुड अ रेस्टुरेन्ट अर समवन हुज ट्राइङ टु बिल्ड अ रेस्टुरेन्ट अर फुड बिजनेस प्रब्लली म्यानेज द्याट एज वेल ओके आई थिङ्क च्यालेन्जिङ कुरा हो यो चाहिँ होइन मेन्यु डिजाइन कस्टमरको डिमान्डमै गर्न थाल्यो भने चाहिँ लङ टर्म सस्टेनेबिलिटी इज भेरी हार्ड होइन हामीलाई चाहिँ एउटा प्रफिटेबल बनाउनु थियो हामीलाई चाहिँ होइन सस्टेन हुनु थियो कि हामीलाई चाहिँ मेन त सस्टेनेबल बिजनेस बनाउनु थियो हामीलाई होइन डे टु डे रेभेन्यू आएर पनि सस्टेन हुँदैन कम्पनी होइन सो हामीले चाहिँ बरु त्यो एउटा अपर्च्युनिटी कस्ट पनि हाम्रो गएको हो होइन सो त्यसलाई चाहिँ त्यति के अरे फोकस नगरेर बट वेन वी हेभ सम मनी टु बर्न मन्थली वाइज होइन त्यो बेलामा चाहिँ विल मेबी ट्याप इन टु दोज के अरे रिसेन्ट जुन ट्रेन्ड मार्केट जुन ट्रेन्ड चलेको हुन्छ जस्तै अहिले रिसेन्टली अब तपाईँको कोरियन ट्रेन्ड पहिला जापानिज ट्रेन्ड थियो सुसीको ट्रेन्ड थियो एउटा होइन अनि स्पाइसीको ट्रेन्ड आयो होइन सो मार्केट ट्रेन्ड चाहिँ चेन्ज भइरहेको छ यो त होइन त्यो ट्रेन्डलाई चाहिँ अहिले बिकज वी आर स्टिल एउटा सानो स्टार्टअप भएर चाहिँ वी डोन्ट वान्ट टु ट्याप इन कि होइन मार्केट ट्रेन्डको अनुसारले मेन्यू क्रिएट गर्दै हामी गइरहेको छैन अहिले चाहिँ सो अब यो यहाँसम्म आइपुग्दाखेरि आफ्टर trying and testing a model in Pokhara, scaling to Kathmandu, what's next? What's the next plan along with what we've discussed? Which city or what's the plan for Hangry Gen? Okay, so definitely we are planning to expand all around Kathmandu, Lalpur, Bhaktapur maybe एउटा होइन त्यसपछि different cities domestically and then we can plan to go in India, China पनि. So we have those plans as well. होइन एउटा किनभने मार्केटमा नेपालमा आई थिङ्क यु क्यान बी मिलिनियर्स यु क्यान बी बिलिनियर के होइन विथ वान ब्रान्ड एटलिस्ट होइन यु निड टु हेभ मल्टिपल ब्रान्ड्स टु बी अ बिलिनियर नेपालमा चाहिँ होइन आम टकिङ अबाउट डलर्स भ्यालुएसन नट रुपिज भ्यालुएसनमा होइन सो इन द्याट कन्टेक्स्ट चाहिँ
neighboring countries side measure with huge market. Why just stay in Nepal when we can expand on our horizon as well? So definitely हाम्रो त्यो चाहिँ छ plan. Okay. So I think in terms of the journey, a lot of reflection, I mean, I tend to probably, as a good discussion, I was able to understand the business model even better. मेरो side, but I'd want to wish you all the very best for whatever you guys are planning. You've had an incredible journey. I think that's an incredible story altogether, and all the very best for the future as well. And thank you so much for being here and sharing things so honestly. Thank you so much, guys. Thank you. Thank you. Thank you for having us.